आमाबाट छोडेर होस्टेलमा आएको छ यु आर सेल्फ म आफै गर्न सक्छु तपाईँ चाहिँदैन भन्नु पर्यो नि त तिमीहरू पनि आफै जसले चाहे बोइज म आफै गर्न सक्छु तपाईँ चाहिँदैन म आई क्यान ह्यान्डल माइसेल्फ भन्ने हिसाबले आफूले नै पहिले गरेपछि अनि त्यसमा आफूलाई कन्फिडेन्ट बढ्छ त्यसलाई कुनै कुरामा नि हामीले होला कति कुरा सपोर्टिभ नबुझेको सोध्ने कुरो सम्बन्धित क्याम्पसकै अथोरिटीले सोध्यो भने अनि त्यसपछि सही हुन्छ अब यहाँ त्यही हो अनि सिनियरले जुनियरलाई हेर्छ अनि कुरामा आफ्नो चाहिँ विषयको आफ्नो उद्देश्य आफैले डिल गर्ने बित्तिकै त अनि त एकपटक नै गर्न सक्छ अनि कम्प्लेन गर्ने बित्तिकै त भोलिपल्ट देख्दै आउँदैन अनि हामीमा के छ भने एउटा हाम्रो सोसाइटीले पनि भइगयो यतिको ठिकै छ भन्ने अनि त्यही पनि अब आफूभन्दा सिनियर दिदीहरूलाई छोड्दै अहिले यतिकै हो भन्ने यी कुराहरूले बिग्रिएको त्यहाँ जुन कुराहरू छ आफूलाई चाहिँ अनकम्फर्टेबल यु हेभ टु इन्फर्म यु हेभ टु चाहिँ इन्फर्म कन्सर्न अथोरिटी देन त्यसपछि करेक्ट हुनै आउन सक्छ ती कुराहरू मैले के भन्छ भने एउटा चाहिँ तपाईँ चाहे बोइज हो चाहे गर्ल्स हो चाहे जो छ आफ्नो चाहिँ राइट्स र रेस्पोन्सिबिलिटी र आफ्नो ड्युटीका कुराहरूमा हामी चाहिँ सजग हुनु पर्यो र हामी होस्टेलमा बस्दा फिल्ड जान हामी त कति 30% फिल्ड जानुपर्छ फिल्डमा पनि अलिक हुन्छ कहिले चाहिँ एउटै टेन्टमा पनि बस्नुपर्ने हुन्छ कहिले कहाँ हुन्छ यी कुराहरूमा सबै आफू सजग भयो र अनि त्यही अनुसारको हामीले काम गर्नु थाल्यो आफूलाई अनकम्फर्टेबल हुन्छ त्यही उतिर एन्सर गर्नु पर्यो उतिर नोटिस गर्नु पर्यो त्यो नोटिस गर्दै गयो भने अनि त्यहाँ इट मिनिमाइज हुन्छ एकै दिनमा नहोला ती मिनिमाइज हुन जान्छ त्यसैले मैले यहाँलाई के भन्छ यु हेभ टु आफ्नो चाहिँ रोल रेस्पोन्सिबिलिटी ड्युटी र चाहिँ आफूले गर्न आफूलाई चाहिँ अनकम्फर्टेबल हुने बित्तिकै एनी किसिमको डिस्क्रिमिनेसन एनी एब्युज भन्ने बित्तिकै यु हेभ टु रेस्पोन्ड देम पहिला आफैले रेस्पोन्ड गर्ने हो आफैले रेस्पोन्ड गर्ने बित्तिकै अनि सतर्क भइहाल्छ यदि गर्दा पनि भएन भने देन यु हेभ टु इन्फर्म द अथोरिटीले इन्फर्म गरेन भने त्यसपछिको हामी डिन कार्यालयमा यी कुराहरू गर्दा भएन भने हामीले चाहिँ सम्बन्धित क्याम्पसलाई अथवा उसमा हामीले चाहिँ नोटिस गर्ने यो किन भयो यो यस्तो कम्प्लेन आज के भएको यसलाई किन कारबाही गर्यो भनेर फेरि सम्बन्धित डिन अब क्याम्पसले गरे कुरामा त हामीलाई समस्या भने यदि क्याम्पसबाट पनि सुनवाई भन भने ती कुराहरूमा हामीले चाहिँ वी आर द अथोरिटी डिन अफिसले ती कुरा कोअर्डिनेट गर्ने के भएको किन त्यो भएन भन्ने कुराहरूमा हामीले पनि सोधखोज गर्ने अनि सम्बन्धित विषय त्यो व्यक्तिलाई पनि बोलाउने यी कुराहरू चाहिँ हामी गर्न सक्छौँ अथोरिटीले माथि तर मेरो बेसिक अझै के भन्छ भने जो आफ्नो भिक्टिम हुन खोज्छ सी हेज अर ही हेज टु इन्फर्म अपोज रेस्पोन्ड गर्ने बित्तिकै नि अझ भएन भने देन यु हेभ टु गो टु अथोरिटिज अहिले त अझ अथोरिटीमा नि भएन भने त तपाईँको अहिले नेपाल यो केसै लाग्छ होइन सार्वजनिक मुद्दा केस लाग्छ पुलिसमा केस लाग्छ ती अरू पनि छ नि उपायहरू तर हामी को एजुकेसनमा बस्ने कुन चाहिँ गर्न नहुने कुन गरी कुराहरू कोड अफ कन्डक्ट चाहिँ छ यदि छैन भने पनि सम्बन्धित क्याम्पसले होस्टेलहरूमा सबै कोड अफ कन्डक्ट फेरि पनि राख्छौँ सार्वजनिक सूचना जस्तो हामीले चाहिँ यो नागरिक बडापत्र भने जस्तै होस्टेलहरूमा राख्यौँ यो गर्न पाउँ यो नपाइने यदि कति विद्यार्थीहरूले बिर्सिया छ भने बहुत चाहिँ कुनटा चाहिँ त्यो ब्यानर जस्तो चाहिँ राखिदिने होइन होस्टेलको कहाँ जमिन देख्ने ठाउँमा यो गर्न हुने यो नगर्ने र हामीले कोड अफ कन्डक्ट राखेर अनि त्यसमा भाइलेट गऱ्यो भने यो हुन्छ भने पूर्व जानकारी पनि विद्यार्थीलाई पनि दिनु पर्यो र चाहिँ अरूलाई पनि भयो कतिजना फ्याकल्टी पनि त्यस्तो छन् त्यो कुरा थाहा पाउनु पर्यो होइन ती कुराहरूलाई चाहिँ पहिलेदेखि नै पूर्व जानकारी कति कुरा यस्तो त के हुन्छ यो त भन्ने हुनसक्छ मान्छेहरूलाई होइन इजिली दिन्छ कुनैलाई त्यही कुरा कुनै समाजमा त्यही कुरा इजी हुन्छ कुनै समाज एकदम हाइली सेन्सिटिभ हुन्छ हाम्रो इन्टेन्सिटीको ग्रुपहरू अनुसार पनि त्यस कारण यी कुराहरूलाई पनि क्याम्पसले फ्याकल्टीहरूलाई पनि त्यो कुरामा सेन्सिटाइज गराउनु पर्यो सबै बोथ हाम्रो चाहिँ यो वुमेन फ्याकल्टी बोइज फ्याकल्टीहरू जो छ उहाँहरूलाई पनि सेन्सिटाइज गराउनु पर्यो सब यो है यो कति नगर्ने भन्ने कुरा इभन बरु चाहिँ बोर्डमै रातो यो प्रेस प्रिन्ट राखेर होस्टेलमा पनि राखिदिने यता फ्याकल्टीहरू राख्ने कुरा राखेर अनि यो गर्न हुने नहुने गरेर यी कुराहरू यी चाहिँ भाइलेट हुन् भन्ने कुराले त्यो बोर्डमा राख्नु पर्यो सेन्सिटाइज गर्नु पर्यो अनि विद्यार्थीहरूलाई पनि टुरमा जानुभन्दा अगाडि होस्टेलमा बस्दाखेरि यी कुरा नर्म्स है अदरवाइज विल बी पनिस्ड भन्ने कुराहरूमा होस्टेलमा जाँदा टुरमा इभन अरूमा हुँदाखेरि ती कुराहरू गर्ने हामीले पहिल्यै सुसूचित गर्ने र त्यसलाई अलिकति सेन्सिटाइज गर्यो भने बिस्तारै चाहिँ घट्ने र जुन यहाँ बहिनीहरूले जुन अहिले जुन देखाउनु प्रेजेन्टेसन ती कुराहरूलाई हामी मिनिमाइज गर्दै जाने र हामी सक्छौँ होला र यदि त्यही भन भने अन्त हाम्रो चाहिँ अरू चाहिँ नियम कानुन रुलहरूसँग एक्सन लिने कुराहरू हुन्छ सकभर चाहिँ वी मेक द मोर हार्मोनी चाहिँ हामीले एउटा इन्क्लुसिभ र जेन्डरको चाहिँ यो ब्यालेन्सका कुरा त्यसरी चाहिँ जेन्डर फ्रेन्डली चाहिँ इन्भाइरोमेन्टमा हामीले चाहिँ गर्ने कुरा चाहिँ हाम्रो चाहिँ प्रिन्सिपल हो त्यसमा चाहिँ हामी अडिक छौँ त्यसमा नि भाइलेट गर्छ भने समाजमा हुन्छ भाइलेट गर्ने ती कुराहरूलाई हाम्रो नियम कानुनले चाहिँ
यसमा चाहिँ पछि पर्नु हुँदैन, पर्यो भने बिग्रिन्छ। त्यो भन्दै मैले चाहिँ यहाँले जुन अहिले कार्यक्रम राख्न छ त्यसलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा नि यो सुधार्दै जाने कुराहरूमा वी ट्राई आवर बेस्ट छ हामी त्यसको लागि सम्बन्धित क्याम्पसलाई भन्ने कुराहरू देखि लिएर आगो नोटिसलाई पनि विल अल्सो इन्फर्म। थ्याङ्क यू भेरी मच फर यु सर। थ्याङ्क यू सो मच। मैले हजुरलाई अलिकति यहाँ एउटा क्वेसन थप्न चाहे सर। हजुरले क्याम्पस हाम्रो अब जति पनि प्रब्लमहरू आइरहेको हुन्छ त्यसलाई चाहिँ अब क्याम्पसबाट नभइसकेपछि अब उमा डिन मार्फत पनि हामीले चाहिँ त्यसलाई एक्सन लिन सकिन्छौँ भन्ने कुराहरू गर्नुभयो। यसमा चाहिँ अब अहिलेसम्म त धेरै केसहरू आएको छ। हजुरहरूले चाहिँ अब डिन अफिसमा रहेर एज अ डिन हजुरले चाहिँ त्यस्तो प्रब्लमहरू त्यस्तो केसेसहरू कतिको हजुरको समक्ष आयो र कति चाहिँ हजुरले त्यसलाई समाधान गर्न सक्नुभयो त्यसको बारेमा जानकारी गराइदिनु होला। हैन मलाई लिखित रूपमा त एउटा पनि आएको छैन। फर्स्ट एउटा चाहिँ है मैले लिखित रूपमा इन्फर्मल यस्तै चाहिँ उसमा जस्तो अस्ति चाहिँ उसमा त्यही जेन्डर र चाहिँ फरेस्टीको केसमा एउटा चाहिँ पहिलाको अथवा त्यही तिमीहरू जस्तै फोर्थ इयरमा अहिले पास भएको विद्यार्थीले यस्तो हुन्छ नि सर भन्ने कुरा चाहिँ यो त्यहीँको यस्तै डिस्कसनमा आउने बित्तिकै मैले चाहिँ इमिडिएट सम्बन्धित पोखरा हेटुडा क्याम्पसहरूलाई इमिडिएट चिठी लेखेर यो इस्यु आएको हुनाले जेन्डरको इस्युहरू जेन्डर सेन्सिटिभ केसका कुराहरूमा इमिडिएट विद्यार्थीहरूलाई फ्याकल्टीहरूलाई सबैलाई चाहिँ यसको बारेमा जानकारी यो गर्न नहुने यी कुराहरू चाहिँ क्याम्पसहरूमा चाहिँ जानकारी गराउने र त्यसका चाहिँ छलफल गरेर न्यूनीकरण गर्ने कुरा के उपाय हुन सक्छन् त्यो कुराहरूमा चाहिँ आपसी छलफल गर्ने इमिडिएट मैले चाहिँ त्यो चिठी त्यही फागुनमा जुन भयो त्यसको एक हप्ताभित्र मैले जुन मलाई दिएको नोटिसका आधारमा मैले चाहिँ दुईटै क्याम्पसमा सिद्ध भएको इभन क्याम्पसबाट पनि मैले पठाएँ यसरी चाहिँ पठाएको मैले चाहिँ तर यसरी लिखितै क्याम्पसबाट यसलाई चाहिँ यस्तो भयो भने चाहिँ हामीले चाहिँ पाएको छैन क्याम्पसबाटै सतर्क होला। थ्याङ्क यू। ओके, धेरै धेरै धन्यवाद सरलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा। सरलाई हामीले अरू फर्दर अब अरू डिस्कसनमा पनि राख्न चाहेथ्यौँ। अब सरले आफ्नो टाइम बााउन्ड छ भन्नुभएको हुनाले अब सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहीँबाट। यहाँको रिकमेन्डेसन आज जुन हामीले पाउँछौँ होला पछि चाहिँ अहिले बनाएको डिस्कसनमा त्यो रिकमेन्डेसनलाई फलोअप गर्ने कुराहरूमा मैले दुईटै क्याम्पसहरूमा राखेँ किन अहिले पोखरा गरे पनि हेटुडाको नि दुईवटा फलोअप गराउने कुरामा यहाँको रिकमेन्डेसनलाई मैले चिठी लेख्ने अरू गर्ने यी अनुसार गर्ने भने चाहिँ मैले चाहिँ अरू चाहिँ पत्राचार गर्ने अनि फलोअप गर्ने काम गरिदिन्छु। थ्याङ्क यू भेरी मच। हस् सर, अब हजुरको यस्तै साथ र सहयोग आगामी दिनहरूमा पनि रहिरहोस्। जेन्डरको लागि अझै आइएफमा चाहिँ अझै जेन्डर फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि पनि हजुरको भूमिका रहिरहोस् भन्ने आशा गर्दछौँ। धेरै धन्यवाद सर। थ्याङ्क यू। यस पश्चात अब म हाम्रो यस कार्यक्रमका अर्का वक्ता यसै वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसका क्याम्पस प्रमुख प्रोफेसर विनोद हेजु सरलाई आजको यस कार्यक्रमको हाम्रो जुन टपिक रहेको छ वन विज्ञान अध्ययन संस्थान पोखराभित्रका लैङ्गिक मुद्दाहरू वर्तमान परिस्थिति पहलहरू र अबका कदम शीर्षकमा चाहिँ आफ्नो भनाइहरू राखिदिनको लागि थोरै सानो 3 मिनटमा आफ्नो भनाइहरू राखिदिनको लागि म अनुरोध गर्दछु। ओभर टु यु सर। हस्, धेरै धेरै धन्यवाद विजया। सबभन्दा पहिला त यो एकदमै अहिले फेरि यो राष्ट्रव्यापी रूपमा स्वरो दिने जुन लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रमकै प्रसङ्ग पारेर जुन आयोजना गरिएको छ यसमा उपस्थित हुने सम्पूर्ण आदरणीय डिन साहब त्यसै गरेर सा क्याम्पस प्रमुख लगायत अन्य फ्याकल्टी साथीहरू पनि मैले देखेको छु यहाँ र सँगसँगै होइन आजकै प्यानलिस्टमा हुनुहुने सुषमा म्याडम र प्रवीण सर पनि हुनुहुन्छ। त्यस्तै गरेर मैले यहाँ हाम्रो राधा वाग्ले जीलाई पनि देखेको छु, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम आफैमा जुन अहिलेको प्रसङ्गमा राख्नु भएको र यो कार्यक्रम राख्नु मात्रै भन्दा पनि कार्यक्रमको ओभरअल डिजाइन होइन कन्टेन्ट अब्जेक्टिभ सबै हेर्दाखेरि जुन खालकोले प्रस्तुति भएको छ म त्यो कुराले पनि म प्रभावित भएको छु र जुन खालको लिड लिएर नानीहरूले अथवा बाबुहरू पनि होला यस्तो खालको प्रोफेसनल वेमा गरेको छ यो एकदमै ठिक छ। अब जहाँसम्म कोर विषयमा आउँदाखेरि यो त कस्तो भन्दाखेरि अब राज्यले संविधानदेखि लिएर सम्पूर्ण भनौँ न उसमा मतलब गर्न खोजेकै कुरा के हो त भन्दाखेरि कोही पनि मान्छे कुनै कास्टले कुनै जेन्डरले होइन
गर्दाखेरि चाहिँ यसरी वञ्चित हुनु हुँदैन, उसले पाउने ट्रिटमेन्टहरूमा भन्ने कुरो छ। त्यस कारणले प्रशासन, क्याम्पस जस्तो संस्थामा जहाँनिर विद्यार्थीहरू फेरि अब यसरी होस्टेल बस्ने मेल फिमेल दुइटै भएको हिसाबले पनि अब त्यस्तो खालको भिक्टिम भएर आफू पीडित भएर आफ्नो सिकाइमा अथवा लर्निङमा केही अवरोध पुगेको छ भने त्यो त प्रशासनले त एकदमै त्यसलाई चाहिँ सिरियस रूपमै हेर्ने, अफकोर्स हेर्छ नै होइन। त्यस कारणले गर्दा यस्ता कुराहरूमा चाहिँ के त भन्दाखेरि नट ओन्ली फिमेल, अब कतिपय इस्युहरू मेलबाट पनि आउन सक्ला अथवा त्यो दोहोरो कुरा हो। तर जे भन्यो भने अब यस्ता खालका इस्युले चाहिँ चाहे जोसुकै पनि प्रताडित हुनुपर्ने हुनु हुँदैन होइन। अब यो कुराको लागि चाहिँ क्याम्पस प्रशासन अघिको लागि पनि अब आफू प्रशासनको एउटा फ्रेमवर्कभित्र बसेर गर्ने हो। अब त्रिभुवन विश्वविद्यालयको रातो किताबले पनि यस्ता खालका कुराहरूलाई चाहिँ कसरी रोक्ने, के गर्ने भन्ने कुरो व्यवस्था पनि गरेको छ होइन, कारबाहीको कुराहरू पनि व्यवस्था गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले तैपनि अब लोकल लेभलमा हामी भरसक एउटा भनौँ न राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्ने भन्ने बारेमा पनि हो नि यो त भन्ने हिसाबले मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि यहाँ नानीहरू मात्र होइन, बाबुहरू पनि धेरैजना छन् होइन। त्यस कारणले यसले यो आजकै कार्यक्रमले पनि धेरै सेन्सिटाइज गरेको छ होइन। अब यो बिस्तारै चेन्ज भएको कन्टेक्स्टमा चाहिँ जुन खालको अहिलेको अब विद्यार्थी भाइ बहिनीहरू पनि स्मार्टहरू छन् होइन, र इन टर्म्स अफ सङ्ख्याको हिसाबले पनि भन्दा पहिला जस्तो छैन, अहिले सङ्ख्या पनि धेरै छ। इन टर्म्स अफ पर्फर्मेन्सकै कुरा गर्ने भने पनि कम छैन, इक्वेल्ली छ, अझ राम्रो छ होइन। त्यस कारणले गर्दाखेरि के त भन्दाखेरि यो सबै हेर्दाखेरि अब पहिला जस्तो चाहिँ अझ छैन जस्तो पनि लाग्छ मलाई यो इस्युमा। तर पनि अब यहाँ अहिले सर्वे फर्मबाट जुन खालको आएको छ, स्टिल देयर आर सम थिङ्स द्याट we all have to collectively address on these things होइन। अब त्यसको लागि एकदम ठिक छ, रिकमेन्डेसनको हिसाबले राम्रो रिकमेन्डेसन आएको छ होइन। अब त्यो रिकमेन्डेसन अनुसार पनि एउटा भनौँ न यस्तो खालको सेल बनाउने भन्ने कुरा, इभन अब हाम्रो एउटा राम्रो कुरा के छ भन्दाखेरि हामी जेन्डर भनेर जे अब नेचुरल रिसोर्स म्यानेजमेन्टमा अब यस्तो भनौँ न एडभोकेट गर्ने कुराहरू गर्ने एउटा चाहिँ एजुकेसनल इन्स्टिट्युसन हो, जहाँनिर हाम्रो सर म्याडमहरू पनि त्यही विषयसँग सम्बन्धित पढाउने पनि हुनुहुन्छ, उहाँहरूले पनि यसलाई अझ राम्रोसँग बुझेको हुनुहुन्छ। त्यस कारणले एउटा चाहिँ त्यो लेभलमा पनि हामीले गर्न सकिने हुन्छ होइन। त्यस कारणले मलाई लाग्छ हामीले यो कुराहरूलाई कसरी मिनिमाइज गर्ने भन्ने बारेमा चाहिँ हामी आफै बसेर एउटा प्रतिनिधिमूलक उसमा बसेर हामी एउटा चाहिँ कोड अफ कन्डक्टको कुरा गर्दाखेरि अब होस्टेलमा बस्ने कोड अफ कन्डक्टहरू पनि छ, त्यसैमा पनि कतिपय कुराहरू एड गर्नुपर्ने छ, के छ भन्ने कुराहरू वी अल क्यान डु द्याट है। त्यस कारणले गर्दाखेरि यो भनेको के त भन्दा संस्थाको कुरा बाहिर भनौँ न त्यसरी जाँदाखेरि पनि हामी संस्थालाई नै नराम्रो लाग्ने हो। संस्थालाई नराम्रो लाग्ने, संस्थाको कुरा बाहिर जाँदाखेरि खालि फ्याकल्टीलाई मात्र होइन, क्याम्पस प्रशासनलाई मात्र होइन, विद्यार्थी पनि संस्थासँग जोडिएकोले त्यो सबैलाई कसैलाई पनि राम्रो लाग्दैन। त्यस कारणले गर्दाखेरि यो राम्रो इस्यु उठाउनु भएको छ, म धेरै खुसी छु। मलाई लाग्छ हामी सबै बसेर यसलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने बारेमा छलफल अगाडि बढाएर पक्कै पनि गर्न सकिन्छ। म अहिले यति नै भनेर केही कुरा भयो भने म पछि फेरि भन्नु होला। हस्, थ्याङ्क यू भेरी मच। ओभर टु यु। ओके, थ्याङ्क यू सो मच सर। हामी हजुरलाई फेरि केही बेरमा जोड्नेछु। यस्तै गरी मैले आजका अर्का वक्ताको रूपमा रहनुभएको यसै वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसका एसिस्टेन्ट प्रोफेसर हाम्रो सुषमा भट्टराई म्यामलाई फ्लोरोपन गर्न चाहन्छु। कृपया म्याम आफ्नो भनाइहरू राखिदिनु हुन म अनुरोध गर्दछु। ओभर टु यु म्याम। धन्यवाद विजया। मलाई सुनिराख्नु भएको छ नि है? यस म्याम। यस, आदरणीय डिनज्यू, क्याम्पस प्रमुखज्यू, सहायक क्याम्पस प्रमुखज्यू, त्यस्तै लगायत अरू फ्याकल्टिजहरू प्लस स्टुडेन्ट्सहरू, सर्वप्रथम त आयोजक कमिटी जो एकदम भोलिन्टरी रूपमा जुन स्टुडेन्टहरूले यो ग्रुप बनाउनु भएको छ टुगेदर फर इक्वालिटी भनेर, यो ग्रुपले चाहिँ जुन यो ऐतिहासिक प्रोग्राम गर्न लागेको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज कुरा राख्ने भन्दा म आज आफूलाई पनि नोस्टाल्जिक फिल भयो, किनभने मैले पनि यही क्याम्पसमा आइएसीबाट सुरु गरेँ, करिब 20-22 वर्ष भयो मैले आइएफमा टेकेको।
एज अ आइएससी स्टुडेन्ट। र जुन बेला हामीले जे भोगेको थियौँ नि अब त्यो आफूले भोगेको भन्न सकिन्छ। अब यो भन्दाखेरि जेन्डरको सबै उमलले मात्रै भोगेछ भनेर बाहेक चाहिँ हामी हुनु हुँदैन, मेलले पनि भएको हुनसक्छ, तर आफूले भोगेको कुरा मात्रै गर्न सकिने भयो। त्यो हिसाबमा गर्दाखेरि चाहिँ जस्तो हामीले भोगेका थियौँ 20-22 वर्ष अगाडि, अहिलेको बहिनीहरूले पनि अहिलेको स्टुडेन्टहरूले नि त्यस्तै कुरा भोग्नु भएछ, तर त्यसको प्याटर्न र त्यसको गर्ने तरिका चाहिँ फरक परेको रहेछ भन्ने मलाई रियलाइज भयो एउटा कुरा। त्यही भएर म एकदमै नोस्टाल्जिक फिल भयो। त्यसकारण पनि म आफूलाई यहाँ पढाउने टिचर भनेर रिप्रेजेन्ट गर्न नि गाह्रो हुन्छ कि यस्तो फिल भयो एउटा कुरा। र ओभरअल सुन्दाखेरि चाहिँ धेरै बायसका कुरा छन्, नट ओन्ली इन टर्म्स अफ स्टुडेन्ट, टिचरको हिसाबमा पनि फिमेल टिचरका बिचमा पनि धेरै बायसहरू छन्, स्टाफको कुरामा पनि बायस होला। किनभने हाम्रो यो जो सोसियो प्याट्रियार्कीमा हामी छौँ, यो सोसाइटीले पनि त्यसरी पर्सिभ गरेर जानी नजानी बायस गरिरहेको हामी देख्छौँ। र यो अवस्थामा चाहिँ आजको प्रोग्रामले चाहिँ एउटा फर्स्ट एज अ बेबी स्टेप आयोगमा चालेको हामी मान्न सक्छौँ। तर बेबी स्टेप भनेर चाहिँ के भन्न सकिँदैन भने हामी जेसी कोर्स छ, तर कोर्सले चाहिँ हामीले जेन्डर जुन सेन्सिटाइज गर्नुपर्ने काम हो नि त्यो सेन्सिटाइज गर्न नसकेको हो कि जस्तो लाग्यो। किनभने जति पनि गुगलको फिडब्याकहरू हेर्दा आउटकमहरू हेर्दा के लाग्यो भने कतिपय अवस्थामा चाहिँ आफूले पनि भोगेको कुरा मलाई सम्झिँदाखेरि चाहिँ त्यो बायस भएको हरेसमेन्ट चाहिँ भइरहेको रहेछ, तर अवेरनेसै नरहेछ कि हामीलाई गरिरहेको त्यो ट्रिटमेन्टलाई हामीले यो एज युजल हो, यस्तो हो, यस्तै हो भनेर चाहिँ हामीले चाहिँ सहिरहेको, मेन्टली टर्चर भइरहेको चाहिँ अवस्था रहेछ। यस्तै अवस्था अहिले पनि रहेछ भन्ने मैले थाहा पाएँ। त्यसकारण मोस्ट इम्पोर्टेन्टली चाहिँ अवेरनेस हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई एकदमै आज चाहिँ लागेको चाहिँ छ। र यो प्रोग्रामले पनि अघि हाम्रो चिफ सरले भने जस्तै पहिलो स्टेपको अवेरनेस चाहिँ गर्ला। त्यसपछि अर्को भनेको चाहिँ कस्तो भने डिन सरले चिफ सरले भने जस्तै जेन्डरको हिसाबले आइएफमा कसैलाई पनि डिस्क्रिमिनेट गर्नुहुन्न, चाहे त्यो स्टाफ होस्, चाहे स्टुडेन्ट होस्, चाहे फ्याकल्टी हो, त्यो गर्नु हुँदैन। यदि गरेको अवस्थामा क्याम्पस एडमिनिस्ट्रेसनले त्यसलाई एकदमै गरेको टिमलाई चाहिँ गर्ने कसुरवारलाई चाहिँ सजाय दिनुपर्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुनुपर्छ। र त्यसको लागि गाइडलाइन छैन भने गाइडलाइन पनि बनाउनुपर्छ। र विथ कोर्स अफ टाइम यो हामी सबै मिलेर गऱ्यौँ भने चाहिँ अगाडि बढ्न सकिला। यसकारण स्टुडेन्ट, टिचर अनि क्याम्पस एडमिनिस्ट्रेसन सबै मिलेर अहिले जुन यो पहिलो हामीले राखेका छौँ, अहिले हामी पहिलो स्टेपमा चाहिँ के बायस छन्, के हरासमेन्टका इस्युज मुद्दाहरू छन्, र यो आएको मुद्दाहरूलाई चाहिँ सिरियसली हामी बसेर यसलाई चाहिँ कसरी कङ्क्रिट प्लान गरेर यसलाई कसरी चाहिँ हटाउन सकिन्छ, जसले गर्दा आइएफलाई चाहिँ टिचिङ लर्निङको हिसाबमा चाहिँ एकदमै सेफ स्पेस अरूलाई, अरू कलेजको लागि पनि उदाहरणीय होस् र हाम्रो स्टुडेन्टहरूले कुनै पनि मेन्टल टर्चर चाहिँ फिल गर्न नपरोस् भन्ने कुरामा चाहिँ सजग हुनुपर्छ जस्तो लाग्छ। एज अ स्टुडेन्ट, एज अ टिचर, एज अ स्टाफ कसैले पनि गर्नु हुँदैन। र मैले आज यहाँ टिचरलाई रिप्रेजेन्ट गरेको हिसाबले चाहिँ टिचरको हकबाट पनि त्यो स्टुडेन्टलाई त्यस्तो खाले ट्रिटमेन्ट गर्नु हुँदैन। एज अ जेन्डर डिस्क्रिमिनेट हुने हिसाबले यदि गरेको छ भने त्यसलाई चाहिँ अगाडि ल्याउनुपर्छ, त्यसलाई चाहिँ गर्नुपर्ने आवश्यक कारबाही गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र आज म बढी चाहिँ अब के इस्यु आउँछ त्यसप्रति हामी चाहिँ कुरा गर्नुपर्छ होला। र यो इस्यु चाहिँ कुरा गर्दा के लाग्यो भने कतिपय इस्युहरू चाहिँ क्याम्पस एडमिनिस्ट्रेसनसम्मै नपुगेको देखिए। जस्तै हाम्रो चिफ सरले भन्नुभयो छैन होला भनेको छ रहेछ भन्नुभयो होइन। त्यस्तै म कहाँ पनि धेरै इस्यु मैले पनि इन्डाइरेक्टली मात्रै सुनेछु। यो फर्चुनेट के हो भने एज अ फिमेल टिचर हाम्रो पालामा धेरै फिमेल टिचर हुनुहुन्थेन, तर अहिले हामी फिमेल टिचर छौँ। नै भोलिन्ट्री रूपमा आउनु पर्यो, किनभने एज अ टिचर हो भन्नुहुन्न भन्ने कुरा चाहिँ फिल गर्नु भएन। तपाईँहरूले कहिले पनि चाहे मेल स्टुडेन्ट होस् चाहे फिमेल स्टुडेन्ट हो, अरूले जान अनजानमा चाहिँ त्यस्तो बायस गरेका छन् भने तपाईँ आफ्नो भित्र नराख्नुहोस्। ओपनली आएर भन्नाले तपाईँले पर्सनली मलाई भेटेर अथवा प्रवीणजीलाई भेटेर अथवा क्याम्पस चिफसम्म जान सक्नुहुन्न, हामीलाई भेटेर भन्न सक्नुहुन्छ। कतिखेर पनि एनी टाइम पनि फोन गर्न सक्नुहुन्छ। त्यसकारण ती कुरा गर्नलाई चाहिँ झिझो नमान्नु होला अथवा हेजिटेसन नगर्नु होला, त्यो म भन्न चाहन्छु। जसले गर्दा चाहिँ उचित हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ। र समष्टिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ क्याम्पसमा चाहिँ सेफ इन्भाइरोमेन्ट हुनुपर्छ टिचिङ लर्निङको लागि, र जेन्डर हिसाबले हरासमेन्ट हुनु हुँदैन। र हामी सबै इन्टिग्रेटिभ वेमा, टिचर स्टाफ सबै हामी इन्टिग्रेटिभ वेमा मेल फिमेल सबै मिलेर अगाडि बढ्यौँ भने हामीले आइएफलाई सेन्टर अफ एक्सिलेन्सी बनाउन चाहिँ हामी बनाउन सक्छौँ। म अहिलेलाई यति नै भने, अरू इस्यु आयो भने हामी मोर डिस्कस फर्दर क्लियरिफिकेसन गरौँला। थ्याङ्क यू।
ओके ओके, धेरै धेरै धन्यवाद म्याम। साँच्चीकै हामी सबै मिलेर अगाडि बढ्यो भने पक्कै पनि यस्ता समस्याहरू चाहिँ भविष्यमा अब आउने जेनेरेसनहरूले चाहिँ यो फेस गर्नु पर्दैन भन्ने पनि मलाई लाग्दछ। यसै क्रममा म ढिला नगरिकन हाम्रो यस कार्यक्रमका अर्का वक्ता यसै वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसका एसिस्टेन्ट प्रोफेसर एवं हाम्रो जेन्डर सब्जेक्टका प्राध्यापक प्रवीण भुसाल सरलाई आफ्नो भनाइहरू राख्दिन अनुरोध गर्दछु। ओभर टु यु सर। थ्याङ्क यू विजय। सुन्दै हुनुहुन्छ सबैले? यस सर। हस्, निकै नै महत्त्वपूर्ण छलफल आयोजना गर्नुभयो, धेरै धेरै धन्यवाद छ। आदरणीय डिन सर, क्याम्पस चिफ सर, फ्याकल्टी सरहरू, सिनियर सरहरू, साथीहरू, विद्यार्थीहरू र अन्य संस्थाबाट पनि पाल्नुभएको छ, डिपार्टमेन्टबाट, मिनिस्ट्रीबाट हुनुहुन्छ सर म्याडमहरू, उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। अब यो छलफलमा जसरी विद्यार्थीहरूले कुराहरू ल्याउनु भयो, पर्टिकुलरली जेन्डर इस्युज एक्जिस्टिङ सिनारियो वरिपरि हाम्रो को लर्निङ इन्भाइरोमेन्टभित्र पनि कसरी विदिन फिल्ड एक्टिभिटिज होइन, क्लासरुम सेटिङमा रिसर्चका एक्टिभिटिज वरिपरि टुर हामीले टुर गर्छौँ होइन, टुर वरिपरिको लर्निङमा कसरी जेन्डर हेरेसमेन्टका इस्युजहरू आइरहेका छन् भन्ने छलफलबाट सुनिरहँदा र तपाईँहरूले इभिडेन्सबाटै गुगल फर्मबाट त्यो इन्फर्मेसनहरू ल्याउनु भएको छ, त्यसले अलिकति यो हाम्रो एक्जिस्टिङ सिनारियोलाई रिफ्लेक्ट गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। र साथै अब यो इस्युज वरिपरि कुराहरू गर्दा पर्टिकुलरली हामीले अलि अझ बढी यसलाई हाम्रो कसरी सिम्बोल्सहरूबाट, भर्बल वेबाट, अब डेलिभरेट स्ट्रक्चरल सेटअप्सहरूबाट जेन्डर इस्युजहरू अथवा जेन्डर हेरेसमेन्ट हुन्छ, हाम्रो क्लासरुम सेटिङ कस्तो छ, त्यो सेफ इन्भाइरोमेन्ट छ कि छैन टिचिङ लर्निङको लागि, यी कुराहरू र सँगसँगै स्टुडेन्ट्सहरूले फ्रिली क्वेसन्सहरू रेज गर्न सक्छन् कि सक्दैनन्, इभन जेन्डरको विषयमा एज अ जेन्डर टिचर पनि र अरू विभिन्न विषयहरूमा होइन, मेल फिमेलले क्वेसन रेज गर्ने कसरी गर्छन्, उनीहरू कम्फर्टेबल छन् कि छैनन्, अब विभिन्न अनकम्फर्टेबल गेजेस एक्सन्सहरू अनि इभन टिचरबाट, फेलो फ्रेन्ड्सहरूबाट र सँगसँगै अहिलेको एक्जिस्टिङ रुल्स रेगुलेसन्सहरू, हाम्रो स्ट्रक्चरल सेटअप्सहरू र पर्टिकुलरली हाम्रो बिहेभियर र माइन्डसेट जसलाई चाहिँ हामी एटिट्युडबाट, हाम्रो एटिट्युडबाट त्यसलाई डिस्क्राइब गर्न सक्छौँ, यी विभिन्न पाटोहरूमा इस्युजहरू आएका छन् र यी इस्युजहरू समग्रमा यी इस्युजहरूले सँगसँगै यसलाई समाधान गर्ने डिरेक्सन पनि देखाएको जस्तो मलाई लाग्छ। र पहिलो यो आफैमा यो छलफल एकदमै महत्त्वपूर्ण स्टेप हुनसक्छ। यो खालको छलफलले धेरै सेन्सिटाइज गरेको छ सम्पूर्ण विद्यार्थीहरू, टिचर, फ्याकल्टी र एज अ इन्स्टिट्युट अफ फरेस्ट्री पोखरा क्याम्पसभित्र र अरू क्याम्पसहरूमा पनि यो छलफल महत्त्वपूर्ण छ। र अर्को स्टेप चाहिँ मैले मेरो विचारमा हामीले हाम्रो क्याम्पसभित्र सेफ इन्भाइरोमेन्ट क्रिएट गर्न निकै महत्त्वपूर्ण हुन्छ। सेफ इन्भाइरोमेन्ट भन्नाले अब विभिन्न जेन्डर हेरेसमेन्टका इस्युजहरू आइसकेपछि ती इस्युजहरूलाई स्पिक आउट गर्ने, ती इस्युजहरूमा कम्फर्टेबल्ली ती इस्युजहरूलाई राख्ने इन्भाइरोमेन्ट क्रिएट गर्ने, त्यो राख्ने स्ट्रक्चरल सेटअप्सहरू बनाउने, त्यो जेन्डर इस्यु आइसकेपछि कहाँ कसलाई भन्ने त्यो एड्रेस गर्ने मेकानिजमहरूमा छलफल गर्ने, त्यो मेकानिजम डेभलप गर्ने र इस्युज भनिसकेपछि त्यो इस्युजमा केही कारबाहीहरू हुन्छ अथवा त्यो इस्यु सुनिन्छ र त्यसमा केही कारबाहीहरू हुन्छ भन्ने कुराहरू इन्स्योर गर्ने, यी सबै कुराहरू स्ट्रक्चरल्ली पोलिसी वाइज हामीले इन्स्योर गर्न सक्यौँ भने त्यस्ता इस्युजहरू बिस्तारै बाहिर आउँछन्, छलफलमा आउँछन् र त्यो छलफलबाटै फर्मल्ली इन्फर्मल्ली त्यसलाई रिजल्भ गर्दै जान सकिन्छ भन्ने लाग्छ पहिलो। दोस्रो कुरा, अब विभिन्न इनिसिएटिभ्सहरूमा कुरा गऱ्यौँ भने
अब जेन्डर आफैमा जेन्डर विषय पर्टिकुलरली हामीले त्यो विषयभित्र अलि नेचुरल रिसोर्स म्यानेजमेन्टमा जेन्डर र सोसल इन्क्लुजनको इन्टिग्रेसन, त्यसका इस्युजहरू, च्यालेन्जेसहरू र मेन स्ट्रिमिङ गर्ने वेजहरू अलि साइन्टिफिक साइन्सबाट र प्र्याक्टिसबाट हेर्छौँ। तर पर्टिकुलरली विदिन आइयुएफ सेटिङमा भएका इस्युजहरूलाई पनि थोरै एकाडेमिक छलफलमा, क्लासरुमको सेटिङको छलफलमा अथवा विभिन्न हाम्रो क्याम्पसभित्र हुने विभिन्न छलफलको विषयवस्तु बनाउनु अर्को महत्त्वपूर्ण स्टेप हुनसक्छ, जसले गर्दाखेरि बिस्तारै ती इस्युजहरू छलफलमा आइसकेपछि छलफल हुनु नै आफैमा यसलाई समाधान गर्ने पहिलो कदम हो भन्ने लाग्छ। त्यो हिसाबले अब बिस्तारै यो छलफलले अरू आउने छलफलहरूलाई माग गर्छ र त्यतातर्फ हामी बढ्न सजिलो हुन्छ। त्यसरी पनि अगाडि जानुपर्छ। अर्को अरू साथीहरूले विशेष गरेर डिन सरले, क्याम्पस चिफ सरले, सुषमाजीले राख्नु भएको छ, यो कलेक्टिभ सामूहिक रूपमै यो एड्रेस हाम्रो हो। यो इस्युजलाई अन गर्ने र यो इस्युजलाई रिजल्भ गर्दै लाने चाहिँ यो जेन्डर र सोसल इन्क्लुजनलाई टिचिङ लर्निङमा मेन स्ट्रिमिङ गर्ने महत्त्वपूर्ण कडी हो। त्यही भएर यसलाई हामीले अन गर्नुपर्छ। अब सकिन्छ अहिले हामी क्लासरुम सेटिङमा यसलाई छलफल गर्छौँ, कोर्स कन्टेन्टमै छलफल गर्छौँ। अब पर्टिकुलरली इन्डिभिजुअल इस्युजहरू, स्टुडेन्ट टिचरको इस्युजहरू त्यहाँ बढी छलफल नभए पनि अब जेन्डरलाई बुझ्ने, सोसल इन्क्लुजनलाई बुझ्ने र त्यो वरिपरिको इस्युजहरूलाई बुझ्ने र त्यसलाई बाहिर ल्याउनको लागि त्यसले महत्त्वपूर्ण भूमिका खेले जस्तो मलाई लाग्छ त्यो टिचिङ लर्निङ प्रोसेसबाट। र विद्यार्थीहरूले यसरी यो छलफल आयोजना गरेकोमा जेन्डर टिचरको हिसाबले नि धेरै खुसी लागेको छ मलाई। हुन्छ, म समयको हिसाबले पनि अहिले यहाँ रोकिन्छु र अरू केही प्रश्नहरू आयो भने फेरि जोडिन्छु। हस्, थ्याङ्क यू। हुन्छ सर, धेरै धेरै धन्यवाद। सरले निकै नै महत्त्वपूर्ण कुराहरू राखेर जानुभएको छ। साँच्चीकै हामीले यो जेन्डर इस्युजहरूलाई चाहिँ स्ट्रक्चरली र पोलिसी वाइज पनि इन्टिग्रेसन गर्न सक्यो भने पक्कै पनि हामीलाई यो विषयमा चाहिँ अझ बढी चाहिँ यो इस्युहरूलाई चाहिँ हामीले समाधान गर्न सक्छौँ भन्ने कुरा गर्नुभएको छ। यस सँगसँगै अब म फेरि प्रश्नहरू जोड्न चाहे। अब मेरो प्रश्न फेरि म क्याम्पस प्रमुख सर समक्ष आउन चाहे। हाम्रो यो सर्वे अनुसार सर 95% व्यक्तिहरूले आफू विभेदमा परेको कुरा सम्बन्धित निकायसम्म राख्न नसकिरहेको अवस्था देखिएको छ होइन। यो यसो हुनुको मुख्य कारण चाहिँ के होला र यसलाई चाहिँ सम्बोधन गराउनको लागि क्याम्पस एडमिनिस्ट्रेसनले के गर्न सक्छ र कस्तो खालको चाहिँ स्ट्राटेजी अहिलेसम्म क्याम्पसले चाहिँ ल्याएको छ यो जेन्डर इस्युजहरूलाई सम्बोधन गर्नको लागि कस्तो कस्तो पोलिसीहरू बनाएको छ त्यसको बारेमा पनि जानकारी गराइदिनु होला। ओभर टु यु सर। हजुर, धन्यवाद। यो जुन खालको आफूले समस्या भोगिरहेको तर बाहिर भन्न नसकेको खालको चाहिँ एउटा सिरियस इस्यु नै हो वास्तवमा यो। र कतिपय कुरा चाहिँ आफू अब यो हाम्रो अघि सुषमा म्याडमले भन्नुभयो जस्तै पनि अलिकता यो भनौँ न हिस्टोरिकल्ली मेल डोमिनेन्ट सोसाइटी भएको कारणले गर्दाखेरि त्यो पनि एउटा छ। तर बिस्तारै अब चेन्ज त भइरहेछ। फेरि चेन्ज अलवेज टेक्स अ लिटल बिट टाइम होइन। तर मैले रिलेटिभ हेर्दाखेरि अहिले पहिलाभन्दा अब यो लेभलकै सुरुवात भएको पनि एक स्टेप फरवार्ड त हो नि। तर जहाँसम्म किन आएन भन्ने बारेमा अब त्यो इस्यु भनिराख्दाखेरि आफै झन् भनौँ न यसरी चिनिने अथवा यो के भनिराखौँ भन्ने एउटा खालको बोधले पनि होला। तर यसलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। त्यो प्रमोट गर्नको लागि हुनसक्छ अब जस्तै एउटा भनौँ न स्टुडेन्ट लेभलमै पनि एउटा प्रतिनिधिमूलकको एउटा कमिटी जस्तो बनाएर त्यो कमिटीमा भनेर कमिटी थ्रु अथवा त्यस्तै गरेर हामीले अघि पनि भन्यौँ अब क्याम्पस लेभलमा एउटा यसलाई एड्रेस गर्ने एउटा स्ट्रक्चर्ड रूपमा चाहिँ कुनै सेल बनाउन जाने र अब यहाँ हाम्रो यसैसँग सम्बन्धित सर म्याडमहरू पनि हुनुहुन्छ, त्यो पनि हामी पहल गर्न सकिन्छ। र हामीले चाहिँ अलिकता अवेरनेस सेन्सिटाइज गरेर यस्ता खालका छ भने यो इस्युहरूलाई ल्याउनुपर्छ भन्ने हामीले भन्यो भने त्यसपछि पनि अलि इन्करेज हुन सक्ला। मलाई लाग्छ बेसिकली मेरो आफ्नो भ्यूमा चाहिँ त्यही हो कि जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद सर। यहाँ मैले एउटा प्रश्न देखेँ बिजु पौडेल जीको, यहाँ भन्दै हुनुहुन्छ आई जस्ट वान्ट टु नो वाट स्ट्राटेजिज आइएफ हेज राइट नाउ टु एड्रेस सच इस्युजहरू भन्नुभएको छ, त्यसलाई पनि यसो एड्रेस गरिदिनु न सर। के भनेको छ अरे, मैले अलि सुनेन, फेरि एकचोटि भन्नु त। हजुर, यहाँ बिजु पौडेलजीले भन्दै हुनुहुन्छ कि आई जस्ट वान्ट टु नो वाट स्ट्राटेजिज आइएफ हेज राइट नाउ टु एड्रेस दिज जेन्डर इस्युज। अब अघि प्रवीण सरले भन्नुभयो जस्तो स्ट्रक्चरली हामीले यो इस्युलाई बुदागत अथवा नीतिगत रूपमा चाहिँ त्यस्तो गरेको म क्याम्पस प्रमुख भएर आइसकेपछि मैले थाहा पाएको छैन होइन। तर यो खालको चाहिँ आवश्यकता छ भने हामीले गर्नेछौँ, भनौँ न। गर्नलाई पनि कसरी गर्ने भन्ने कुरा अब अलि स्टेक होल्डर कन्सल्टेसनबाट कतिपय कुरा चाहिँ अब प्रतिनिधिमूलकमा विद्यार्थीहरू, स्टाफहरू पनि छ, त्यस्तै गरी फ्याकल्टीहरू छ। अब फ्याकल्टीमा अहिले हेर्ने हो भने हाम्रो महिला फ्याकल्टीहरूको सङ्ख्या पनि धेरै छ होइन। त्यस कारणले कसरी मात्र लिउँ भन्दाखेरि यो इस्यु भनेको टोलरेट संस्थामा चाहिँ टोलरेट गर्ने खालका इस्यु होइन, यसलाई अगाडि बढाउनु पर्ने पनि हुन्छ। अब यो कुरामा अगाडि बढ्नको लागि चाहिँ हामी अगाडि बढ्छौँ। हस्, अबका दिनहरूमा चाहिँ आइएफ पोखराभित्र पनि एउटा पोलिसी स्ट्राटेजीहरू चाहिँ स्ट्रङ स्ट्राटेजिजहरू चाहिँ बनाइयोस्, अब जसले चाहिँ हाम्रो जेन्डरलाई चाहिँ एड्रेस गरोस् र फर्दर जेन्डर इस्युजलाई पनि यसले समाधान गर्नलाई सहयोग गरोस् भन्ने हामीले आशा राखेका छौँ। यस सँगसँगै म फेरि प्रश्नको क्रममा म सुषमा म्यामलाई यहाँ जोड्न चाहे। मैले फेरि अडियन्सहरूलाई चाहिँ फ्लोर ओपन गरेको छु, कृपया आफ्नो क्वेसनहरू छ भने कृपया ह्यान्ड रेज गरिदिनु होला अथवा कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। म कमेन्ट बक्सको क्वेसनहरू चाहिँ यहाँ एड्रेस गर्नेछु। र मेरो सुषमा म्यामलाई प्रश्न के रहेको छ भन्दाखेरि हाम्रो सर्वेमा चाहिँ के देखेको छ भन्दाखेरि मेजोरिटी अफ द मेल रेस्पोन्डेन्ट्सहरूले चाहिँ मेन र वुमेन हाम्रो जुन यो पुरुष र महिलाहरू चाहिँ इक्वली ट्रिट गरिएको छ भन्ने देखाएको छ, तर फिमेल मेजोरिटीले चाहिँ के देखाएको छ भन्दाखेरि होइन इक्वली छैन, हामीले चाहिँ जेन्डर बायस फेस गरेको छौँ भन्ने कुरा देखाएको छ। यस्तो खालको यो विरोधाभास हुनुको कारण चाहिँ के होला, यो मेल र फिमेलकोमा, त्यसको बारेमा बताइदिनु होला न। अब यसको बारेमा त हामीले अघिदेखि नै छलफल गरिराख्यौँ, किनभने इस्यु आर देयर बट डिन सर क्याम्पस चिफ सरलाई त्यो इस्युहरू थाहा छैन। त्यस्तै उहाँहरू पनि अनफर्चुनेटली मेल रिप्रेजेन्टेसनै गर्नुहुन्छ। यो भन्नको मतलब के हो भने यी जेन्डर ह्यारेसमेन्टका कुरा, जेन्डर बायसका कुरा यो सोसियो प्याट्रियार्की बनिसकेको छ भन्दा यो पहिलेदेखि चलिरहेको छ। त्यसकारण उहाँहरूलाई हामीलाई बायस गर्नु, हामीलाई कमिटीमा, हामीलाई भन्नाले महिलालाई कमिटीमा नराख्नु, महिलालाई चाहिँ अनकम्फर्टेबल इन्भाइरोमेन्ट क्रिएट गर्नु उहाँलाई बायस लाग्दैन। यी कुराहरू चाहिँ कतिपय अवस्थामा उहाँले जानी पनि गर्नुहुन्छ, कतिपय धेरै अवस्थामा नजानी पनि गरेको हुनसक्छ। त्यसकारण चाहिँ उहाँहरूको एक्सन चाहिँ उहाँलाई एज पर से नर्मल लाग्न सक्छ र त्यसले गर्दा चाहिँ कसै अपोनेन्टलाई चाहिँ त्यसले गर्दा गाह्रो भयो होला, अनकम्फर्टेबल फिल भयो होला भन्ने कुरा चाहिँ उहाँले चाहिँ कतिपय अवस्थामा थाहा नपारे पनि हुनसक्ला, थाहा पारे पनि हुनसक्ला। त्यसकारण दुईवटा एस्पेक्ट चाहिँ हामीले हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई यो अवस्थामा चाहिँ। एउटा कुरा चाहिँ अवेर पनि गराउनु पर्यो, जस्तै ह्यारेसमेन्ट भनेको चाहिँ हामी सेक्सुअली अब्युजलाई मात्रै ह्यारेसमेन्ट भन्दैनौँ नि। ह्यारेसमेन्ट भनेको त तपाईँलाई अनकम्फर्टेबल हुने तरिकाले हेर्नु पनि ह्यारेसमेन्टको एउटा लेभल हो, त्यो थाहा पाउनु पर्यो। चाहे त्यो टिचर हो चाहे त्यो स्टुडेन्ट हो, उसले ह्यारेसमेन्टको भनेको अब्युजलाई मात्रै बुझ्छ भने त्यो होइन। तपाईँलाई इम्प्रोपर तरिकाले छुने अथवा त्यसरी बोलाउने, बिना काम तपाईँलाई दुःख दिने, एकदमै अनकन्डिसनल टाइममा फोन गर्ने, ती पनि ह्यारेसमेन्टका लेभल हुन्। यो चाहिँ जानकारी पनि नभएको हुनसक्छ। त्यसकारण बोथ जानेर नजानेर दुईटै अवस्थामा गरेको हुनसक्छ। र यो जुन सोसाइटीमा हामी छौँ, जुन सोसियल प्याट्रियार्की छ, अझ फरेस्ट्री डोमेन त झन् हामी एकदमै पुरुष प्रधान डोमेन भन्छौँ। हामी जहाँ हामी कार्यालयमा जिल्ला वनको अथवा विभागको कुनै कार्यक्रम जान्छौँ अथवा वनमा कम्युनिटीमा जान्छौँ, यो फरेस्ट्री डोमेन त झन् मेल डोमेन भएको भएर पनि ती इस्यु लाग्दैन कि।
जस्तै यही कुरामा चाहिँ यो जेन्डर कार्यक्रम हुन हामीलाई यत्रो वर्ष लाग्यो होइन। अरू कार्यक्रम हामी कति गरिरहेको छौँ, स्टुडेन्ट लेभलबाट पनि कहिले पनि भएको छैन, नाइदर टिचर लेभलबाट भएको छैन। त्यस कारण यसले पनि के देखाउँछ भने जेन्डर चाहिँ लेस प्रायोरिटाइज अथवा यसले चाहिँ ठाउँ नपाएको अथवा यो बारेमा कुरा नगरिएको इस्यु हो। त्यस कारण पनि कसैलाई त्यो इस्यु नलागेको अथवा गाह्रो नभएको भन्ने चाहिँ मेरो विचारमा चाहिँ मलाई त्यस्तो लाग्छ है, एज अ मैले एनालाइसिस गर्दाखेरि। पक्कै पनि हेरेसमेन्ट भनेकै के हो कस्तो भन्ने बारेमा पनि जानकारी धेरै कम भएको हामीले देखेका छौँ। त्यसले गर्दाखेरि पनि के हो कुन कुराले चाहिँ कसैलाई हेरेस गरिरहेको छ भन्ने कुराको उस्तो हेरासरले पनि थाहा नपाइरहेको अवस्था चाहिँ कतिपय अवस्था हुन्छ। त्यसलाई चाहिँ हामीले सकेसम्म अवेरनेस बिल्ड अप गर्ने कार्यक्रमहरू गरेर चाहिँ त्यसलाई अगाडि ल्याएर हेरासमेन्ट भनेको के हो, जेन्डर भायोलेन्स अथवा जेन्डर डिस्क्रिमिनेसन भनेको के हो भन्ने कुराको बारेमा चाहिँ चेतना जगाउन चाहिँ जरुरी छ पक्कै पनि। र यसका साथसाथै म फेरि प्रवीण सरतर्फ जान चाहे। प्रवीण सरले हामीलाई अब जेन्डर चाहिँ पढाइरहँदाखेरि, जेन्डर सब्जेक्ट पढाइरहँदाखेरि हाम्रो यो जेन्डरको सिलेबस कतिको प्रभावकारी र पर्याप्त छ। अब यदि पर्याप्त छैन भने के कुराहरू चाहिँ त्यहाँ समावेश गरिनु पर्छ होला जस्तो लाग्छ हजुरलाई, त्यसको बारेमा जानकारी गराइदिनु होला न। ओभर टु यु सर। हस् धन्यवाद। अब यो आफैमा एउटा कोर्स पुरै पर्याप्त हुन्छ भन्ने होइन, तर मेरो विचारमा अब यो कोर्स सुरु भएको नि 3-4 वर्ष भयो र 3-4 वर्ष यो कोर्स पढाइरहँदा अब यस जेन्डर इस्युजहरू पर्टिकुलरली फरेस्ट्री सेक्टरमा कम्युनिटी बेस्ड फरेस्ट म्यानेजमेन्टसित रिलेट गरेर त्यो वरिपरिका जेन्डर इस्युजहरू, जेन्डर इन्टिग्रेसन प्रोसेस, त्यो वरिपरिका स्टेक होल्डर, पावर रिलेसन र मेन स्ट्रिमिङ वरिपरिको कन्टेन्ट हामीले राखेका छौँ र त्यो आफैमा पर्याप्त त होइन, तर यसले हाम्रो छलफल जेन्डर वरिपरिको इस्युज वरिपरिको छलफल, त्यो वरिपरिको डिफ्रेन्ट इनिसिएटिभ्स कसरी लिन सकिन्छ भन्ने छलफल र वे आउट्स र स्टेप फरवर्ड के हुन सक्छन् भन्ने छलफल, पर्टिकुलरली रिसोर्स म्यानेजमेन्टसित जोडेर गर्ने छलफल चाहिँ त्यो छलफल गर्ने वातावरण राम्ररी सिर्जना गरेको छ र विद्यार्थीहरूलाई पर्टिकुलरली फिल्डमा गइसकेपछि जेन्डर सेन्सिटिभ इस्युजहरूलाई आइडेन्टिफाई गर्ने र जेन्डर फ्रेन्डली इन्भाइरोमेन्टमा रिसोर्सको म्यानेजमेन्ट कसरी गर्ने, आफ्ना एक्टिभिटिजहरू फ्रन्टलाइन स्टाफको रूपमा इम्प्लिमेन्ट कसरी गर्ने भन्ने त्यो नलेज प्रोभाइड चाहिँ गरेको छ। र इन टर्म्स अफ स्किल्स पनि पर्टिकुलरली हामीले गर्ने फिल्डहरूमा जेन्डर पर्सपेक्टिभबाट हामीले इस्युजहरूलाई बुझ्ने, इभन कम्युनिटी फरेस्ट्रीको फिल्डमा र अरू विभिन्न फरेस्ट्री रिलेटेड फिल्डहरूमा जेन्डर पर्सपेक्टिभलाई जोडेर ती इस्युजहरूलाई बुझ्ने र त्यसलाई ओन गर्ने र त्यो ओन गरिसकेपछि एज अ इम्प्लिमेन्टर्स त्यसलाई इम्प्लिमेन्ट गर्ने त्यो खालको वातावरण चाहिँ यो कोर्सले क्रिएट गर्छ। तर पर्टिकुलरली यसका अब बिस्तारै समयअनुसार अहिले जसरी जेन्डर इस्यु अगाडि आएको छ, यसलाई हामीले जुन हिसाबले सोसियो कल्चरल कन्स्ट्रक्सन अनुसार हामीले रोल्स र रेस्पोन्सिबिलिटीलाई डिभाइड गरेका छौँ हाम्रो सोसाइटीमा, त्यही अनुसार हाम्रो सोसल प्रोसेसेसहरू चलेका छन्, त्यसलाई सबै एड्रेस त गर्दैन, तर स्टुडेन्टलाई त्यसप्रति सजग बनाउने र त्यो वरिपरिको नलेजलाई अझ बृहत रूपमा त्यसमा छलफल गर्न आवश्यक छ भन्ने कुरा चाहिँ यसले गरेको छ। र अब यसमा एडोन के गर्न सकिन्छ भन्ने हिसाबमा मैले यही अहिलेको छलफल सुनिरहँदा विशेष गरेर हामी वरिपरिकै जेन्डर इस्युजहरू के हुन् इन टर्म्स अफ हाम्रो इन्स्टिट्युसनभित्र भएका जेन्डर इस्युजहरू, हाम्रो रिसर्च हामीले गरिरहँदा आउने जेन्डर इस्युजहरू हैन, हामीले फिल्डमा ट्याकल गर्नुपर्ने जेन्डर इस्युजहरू के हुन सक्छन्, अब यसलाई कसरी मिटिगेट गर्न सकिन्छ अथवा म्यानेज गर्न सकिन्छ, जेन्डर हेरेसमेन्ट अघि सुषमाजीले जोड्नुभयो, जेन्डर हेरेसमेन्टलाई बुझ्ने कुराहरू र त्यसलाई रिजल्भ गर्ने कुराहरू, यस्ता कुराहरू इन्ट्रोडक्टरी पार्टमा यसलाई राख्ने र यसका प्र्याक्टिकल इस्युजहरूलाई राख्ने र हाम्रो अहिले भोगिरहेका कुराहरूलाई सेयर गर्ने
र हाम्रो एक खालको यो क्लासरुम सेटिङ भित्रबाट ती इस्युजहरूलाई निकालेर त्यो सेफ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि यी छलफलहरू गर्ने वातावरण चाहिँ हामीले केही युनिटहरू एड गरेर गर्न सक्छौँ भन्ने लाग्छ। हस्, धेरै धेरै धन्यवाद सर। पक्कै पनि हजुरले सजेस्ट गरेका टपिकहरू हाम्रो सिलेबसमा इन्क्लुड गरेर फर्दर हामीलाई जेनरललाई चाहिँ अझै विस्तृत रूपमा चाहिँ जान्नको लागि यसले हामीलाई मद्दत पुर्याउने छ भन्ने हामीले आशा गरेका छौँ। अब मैले च्याट बक्समा एउटा क्वेसन देखिरहेको छु सेन्वा नेमाङको, वाइ इज देयर भेरी लो पार्टिसिपेसन अफ फिमेल्स इन डिसिजन मेकिङ प्रोसेस अन डिफ्रेन्ट प्रोग्राम्स कन्डक्टेड बाई द स्टुडेन्ट्स भन्ने कुरा छ। यो स्पेसली मैले हाम्रो पार्टी प्रतिनिधिहरू जुन आउनु भएको छ उहाँहरूलाई मैले पाले पालो राख्न चाहे। हाम्रो डिसिजन मेकिङ प्रोसेसमा अथवा मेन भाइटल पोस्टहरूमा चाहिँ वुमेनको पार्टिसिपेसन चाहिँ कम छ र भएको अवस्थामा पनि उनीहरूको चाहिँ एक्टिभ इन्भल्भमेन्ट छैन र उनीहरूको कुरा सुन्ने पनि धेरै कम रहेको चाहिँ हामीले पाएका छौँ। र यसमा चाहिँ किन यस्तो हुन्छ र यसमा चाहिँ हुन्छ नि पार्टी वाइज कसरी त्यसलाई चाहिँ हामीले चाहिँ एड्रेस गर्न सक्छौँ भन्ने कुराको चाहिँ उत्तर राखिदिनु हुन। म हाम्रो सोभियु प्रतिनिधि हुनुहुन्न होला है, हाम्रो नेभी सङ्घ प्रतिनिधि हुनुहुन्छ सरोज आर देयर? Vijaya, Saroj is not here. Roshan is here, Vijaya. ओके ओके, ल त्यसो भए म रोशनलाई यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु। ओभर टु यु रोशन। धन्यवाद विजया। हेलो, एम अडेबल? यस यस यु आर। आदरणीय डिन सर, क्याम्पस प्रमुख सर, सहायक क्याम्पस प्रमुख सर, अतिथिवर्ग, सम्मानित गुरुवर्ग तथा मेरा प्यारा साथीहरूलाई अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन तर्फबाट र म स्वयं रोशन चौधरीबाट सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आजको यस कार्यक्रममा जसरी जेन्डर इस्यु एट आयो पोखराको एक्जिस्टिङ सिनेरियो इनिसिएटिभ एन्ड वे फरवर्डको कार्यक्रम राखेका छन्। अर्गनाइजिङ कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै क्याम्पसका सरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु जसरी एक्टिभ पार्टिसिपेसन भइदिनु भएकोमा। मेरो जुन प्रकारको क्वेसन आएको छ हाम्रो बहिनीबाट, हाम्रो यो पार्टीगत निर्णयदेखि लिएर कार्यक्रमदेखि लिएर हरेक कुरामा हामी सहभागी गराएकै छौँ। अनेरा सोभि यस्ता कुराहरूमा कहिले बायस गरेका छैनन्। अहिलेसम्म हामीसँग कुनै लिखित न मौखिक पनि कुनै यस्ता कुराहरूको आएको छैनन् हामीप्रति यस्ता समस्याहरू। तर पनि हाम्रा भाइ बहिनीहरूलाई जुन हामी पार्टीगत मेम्बर्सहरू छन् त्यस्ता कुरा लाग्छ भने हामी माथि ती पार्टीगत भित्रै फैसला के भन्छ कुराकानी गरेर वा समाधान निकालेर पुर्याउन म सजेस्ट गर्न चाहन्छु। त्यसै हामीले विगत धेरै लामो समयदेखि नै हामीले क्याम्पसका कमिटीदेखि लिएर हरेक डिसिजन मेकिङ जसरी अधिवेशनहरूमा पनि हामीले महिला प्रतिनिधिदेखि लिएर पुरुष सबैमा हामीले इक्वली पार्टिसिपेट गराएको छौँ, डिसिजन मेकिङमा ल्याएको छौँ। मलाई त्यस्तो केही लागेको छैन कि यसमा कुनै बायसमेन्ट छ भनेर। यति भन्दै म धन्यवाद भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। हजुर, हेलो Vijaya, go ahead. ओके, थ्याङ्क यू सो मच रोशन आफ्ना भनाइहरू राखिदिनु भएकोमा। अबका दिनहरूमा अब मौखिक रूपमा त्यस्तो कम्प्लेनहरू नआए तापनि हामीले यो फर्म चाहिँ फिलअप गराइरहँदाखेरि त्यस्ता समस्याहरू देखिएको भन्ने चाहिँ हामीले फर्ममा देखेका थियौँ र त्यसैले मैले यो क्वेसन यहाँ राखेँ र यो समस्याहरूलाई चाहिँ
एकदम इफेक्टिभ रूपमा चाहिँ समाधान गर्नको लागि पार्टीहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछन् भन्ने आशा राख्दछु। यस सँगसँगै मैले यहाँ 2टा ह्यान्ड रेज भएको देखिरहेको छु। म अब माधव धिताल भाइलाई चाहिँ यो फ्लोर ओपन गर्न चाहे। कृपया आफ्नो प्रश्न राख्न सक्छु माधव। हेलो, मेरो आवाज सुनिएको छ? हजुर, सुनिएको छ माधव। यो सरहरू अनि हाम्रो डिन सरले अनि हाम्रो म्यामले अनि हेजु सर सबैले के भन्नुभयो भन्दाखेरिमा एउटा चाहिँ हाम्रो कल्चरले गर्दा चाहिँ हामीलाई यस्तो बनाएको छ भनेर भन्नुभयो। अनि मेरो यसमा चाहिँ अलि विमति छ, किन भन्दाखेरिमा हामीले प्रेजेन्टेसनमा हेरे अनुसार डाटामा के पनि देखाउँछ भन्दाखेरिमा फिमेल सिनियरहरूले नै जुनियर फिमेलहरूलाई पनि त्यस्तो ह्यारेसमेन्ट गर्ने अलि त्यस्तो डाटाहरू त्यहाँ एभाइलेबल भयो। किन भनेपछि यसले के देखा पर्छ भन्दाखेरिमा मेलले फिमेललाई मात्र होइन कि यो फिमेलद्वारा पनि त्यस्तो समस्याहरू आइरहेको छ। अनि अर्को कुरा के पनि छ भन्दाखेरिमा कानुन त नेपालमा वुमनहरू इम्पावर भइसक्या जस्तो लाग्छ, तर व्यवहारमा चाहिँ अलि यो नभएको पनि हामीले पनि महसुस गरेका छौँ। किनभने हाम्रा साथीहरू पनि यसको के भन्छ भन्दाखेरिमा शिकारहरू हो, जस्तै हामीले पनि यो समस्या फेस गरेका छौँ होइन। अनि यसको लागि चाहिँ अब यो आइएफ भनेको एउटा शिक्षण संस्थान भएको कारणले चाहिँ हामीले यसमा चाहिँ हाम्रो नैतिक शिक्षाको कमी पनि भयो कि होइन। अब सरहरूबाट अनि यो चाहिँ नैतिक शिक्षा नै यो कमीको कारणले यस्ता समस्याहरू पनि आउन सक्छन्। किन भन्दाखेरिमा यो एउटा सिक्ने सिकाउने ठाउँ भएको कारणले मलाई के लाग्छ भन्दाखेरिमा एउटा कुनै हात काटिन भन्दा केले काटियो त, किन काटियो भनेर त्यो काटिएपछि क्योर गर्न भन्दा पनि त्यो घाउ नै चोट नै नलागोस् भन्नेतिर चाहिँ हामी जान्नुपर्छ, सजग हुनुपर्छ भन्ने मेरो धारणा छ। त्यसैले मैले सरहरूलाई के एउटा निवेदन गरे भने हामीले कोर्समै चाहिँ जसरी जेन्डर इन्क्लुजन भनेर एउटा सब्जेक्ट पनि छ, त्यस अन्तर्गत नै हामीले एउटा सभ्य नागरिक कसरी हुने त होइन, कसरी हामी नैतिकतावान हुने, चाहे त्यो क्याम्पसको यो जेन्डर इस्यु मात्र नभएर क्याम्पसमा रहेका अरू व्यतिथिहरू पनि छन्, त्यसमा हामीले कसरी त्यसलाई चाहिँ निरीक्षण गर्ने भनेर सरहरूलाई चाहिँ यो हामीले नैतिक शिक्षा नै किन अगाडि बढाउन कसरी सक्छौँ भनेर चाहिँ मैले यो प्रश्न राखेँ सरहरूलाई। हस्, मैले माधवको क्वेसन चाहिँ प्रवीण सरलाई राख्न चाहे। सर केही एड्रेस गरिदिनु होला यो क्वेसनलाई। हस्, धन्यवाद। अब विशेष गरेर कोर्सबाट नैतिक शिक्षा राख्ने विषय, त्यसपछि फिमेललाई नै अब हेरेस गर्ने अथवा विभिन्न किसिमबाट डोमिनेट गर्ने भन्ने जुन इभिडेन्स आएको छ त्यसमा क्वेसन रह्यो माधवको। अब हामी यो कुराको छलफल गरिरहँदा हाम्रो स्कुलिङ हामी कसरी हुर्क्यौँ, हामीले कस्तो एटिट्युड डेभलप गरिरहेका छौँ, हामीले कस्तो बिहेभियर सो गरिरहेका छौँ, हाम्रो थट प्रोसेस कस्तो छ, यो हाम्रो हुर्काइ कस्तो भयो, हामीले जुन अहिलेसम्म तपाईँहरू यहाँ आउँदाखेरि 12 कक्षा पढ्दासम्म 12-15 वर्ष जुन शिक्षा आर्जन गर्नुहुन्छ, जुन वातावरणमा हुर्किनुहुन्छ, यी सबै कुराले जेन्डरको बुझाइ चाहिँ हामी एउटा क्लासरुममा हुने क्लासरुम सेटिङ, स्ट्रक्चरल सेटिङमा आउने इस्युजहरूबाट मात्रै नबुझौँ। मेरो विचारमा त्यो हाम्रो समाजमा जसरी हुर्कियो, हाम्रो जुन खालको स्कुलिङ भयो, जुन खालको शिक्षा लिँदै आयौँ, यो सम्पूर्ण कुराले हाम्रो एटिट्युड, हाम्रो बिहेभियरलाई डिफाइन गर्छ र त्यो बिहेभियर वरिपरि नै हामीले जेन्डर इस्युजहरूलाई एनालाइसिस गर्ने हो। अब त्यसरी बुझ्दाखेरि माधवजीले भने जस्तो सिनियरले जुनियरलाई डोमिनेट गर्ने होइन,
अरू विभिन्न एक्टिभिटिजहरू गर्ने। अब यो त्यसबाट त्यो अघि मैले भनेको त्यो स्कुलिङसित कनेक्टेड हुन्छ। एउटा हामी आइयुएफकै वातावरणसित पनि जोडिन्छ। अब त्यसो भएको हुनाले हामीले हाम्रो शिक्षा दीक्षासँगै अब सिक्ने कुराहरूलाई हामीले के सिक्यौँ र अब के सिक्छौँ भन्ने कुराहरूलाई जोडेर नैतिक रूपमा हामीले गर्ने व्यवहार आचरणहरूलाई सुधार गर्ने कुराहरूसित पनि जोडिएको कुरा हो। त्यो हिसाबमा अब पर्टिकुलरली नैतिक शिक्षा सम्बन्धी विषयहरू राख्ने कुरो महत्त्वपूर्ण कुरा हो। तर हामीले त्यो अब हाम्रो अहिलेको जुन करिकुलाभित्र त्यो राख्न सकिन्छ सकिँदैन भन्ने अर्को छलफल होला। तर त्यो करिकुलाभित्र नराखे पनि त्यो खालको छलफल गर्ने र त्यो खालको शिक्षा लर्निङ प्रोसेसमा हामी सधैँ रहनुपर्छ र त्यसले नै हामीलाई हाम्रो बिहेभियरलाई चेन्ज गर्न सिकाउँछ र हामी जेन्डर फ्रेन्डली वातावरण चाहिँ क्रिएट गर्दै जान्छौँ भन्ने कुरा राख्न चाहन्छु। हस् हस्, धन्यवाद सर। हामी धेरै समय लिइसकेका छौँ। हामी त्यसैले म अब ढिला नगरिकन प्रश्नहरूलाई लिन चाहन्छु। मैले यहाँ 2टा ह्यान्ड रेज देखिरहेको छु। म यहाँ स्टेसी बिष्टलाई फ्लोर ओपन गर्न चाहन्छु। कृपया अनम्युट गरेर आफ्नो क्वेसन राख्नुहोला। विजय, यस यु आर। मेरो क्वेसन चाहिँ यस्तो छ है। We say practical knowledge is a must for technical subject like ours, but most of our female foresters have been underestimated by letting them to note down the data of the practical classes, while rest of the work have been done by the male of the same classes. If this continues, any of the female from our organization won't be able to prove themselves as a forester in the days to come. Do you have any idea how to resolve this issue, or what kind of mindset do you have regarding this? I would like to ask this question to Heju sir. Thank you very much, Shreyasta. Very nice question actually. अब यो भनेको के हो भन्दाखेरि वास्तवमा अब फिल्ड प्र्याक्टिकलमा गर्दाखेरि एक त अब कस्तो भन्दाखेरि सबै प्रोएक्टिभ पनि हुनुपर्छ। म यो कस्तो भन्दाखेरि कसैले डोमिनेट गरेर गरिरहेको छ भने इन्स्ट्यान्टली त्यही बेलामै त्यहाँ पनि टिचरहरू त हुन्छ नि त हैन। त्यसकारणले एउटा त टिचरहरूलाई पनि त्यस्तो खालको चाहिँ अलिकता त्यो आफूले ही अर सी हेज टु मेक स्योर द्याट एभ्रीबडी इज पार्टिसिपेटिङ इन अल एक्टिभिटिज भन्ने कुरा पनि हो हैन। अब त्यस्तो भएको छैन भने त यो अब कलेक्टिभली त्यही बेलामै पनि कुराहरू निकाल्नुपर्छ होला। यो खालको इस्युहरूको लागि त आफू पनि इम्पावर भएर पनि भन्नुपर्छ जस्तो लाग्छ कि मलाई। अनि त्यति हुँदै पनि यदि त्यो सुनवाई हुँदैन अनि इफ द्याट रिमेन्स कन्टिन्युड देन द्याट्स द डिफरेन्ट इस्युज है। त्यस कारणले गर्दाखेरि अब यो यसमा त म आई क्यान सी अब भन्न त त्यसरी भनियो, तर मैले त के फिल गर्छु भन्दाखेरि पछिल्लो समयमा आउँदै गर्दाखेरि त केटाहरू र केटीहरूमा पर्फर्मेन्सको हिसाबले कति पनि छैन। त्यस्तै कुरा गर्ने भने त अझ बढी केटीहरू नै छ जस्तो लाग्छ। तर अब त्यो ओभरअल पर्फर्मेन्सको कुरा भयो होला। अब स्पेसिफिक यो फिल्डको कुरा गर्दाखेरि पनि त्यो इस्यु यु हेभ टु रेज इन्स्ट्यान्टली देयर बिकज देयर विल बी योर टिचर्स हैन। एन्ड टिचर्स हेज अ काइन्ड अफ राइट टु म्यानेज द्याट इस्यु। थ्याङ्क यू। थ्याङ्क यू सर। इस्युहरू त्यही हाम्रो फिल्ड स्पेसिफिकली फिल्ड र हाम्रो प्र्याक्टिकलहरूमा पनि जुन हेभी वर्कहरू गर्नुपर्ने हुन्छ सर्भेइङको अथवा हाम्रो मेन्सुरेसनको कामहरूमा चाहिँ स्पेसिफिकली अलिक गाह्रो काम छ भने होइन केटाले गर्नुपर्छ केटीहरूले सक्दैनन् भन्ने कुराले चाहिँ केटीहरू फिमेल स्टुडेन्टहरूलाई चाहिँ अलिक डिमोटिभेट गर्नेको चाहिँ हामीले देखेका छौँ। त्यसै अनुसार यो प्रश्न यहाँ रहेको थियो र मैले सरलाई यही नै अर्को प्रश्न एउटा जोड्न चाहेँ। यहाँ च्याट बक्समा उरुसा लम्सालले एउटा क्वेसन सोध्नु भएको रहेछ। डिफ्रेन्ट प्रोग्राम्स ह्याभ बिन कन्डक्टेड by the college as well as different organization in collaboration with the college for career development as well as personality development of the students. However, gender related workshops and program have not been conducted often. What might be the reason for this? Is the college administration planning or looking forward to conduct and support gender related programs? भनेर उरुसा बहिनीले सोधेको छ। यो सरले नै एड्रेस गरिदिनु न, मैले अनुरोध गरेँ यहाँनेर।
होइन ठिकै छ, किन भन्दाखेरि हामीले अब यो विद्यार्थी भाइ बहिनीहरूलाई बिसाइड टिचिङ एन्ड लर्निङ क्लास जुन कोर्सको भन्दा पनि बाहिर गर्दै जाने क्रममा चाहिँ विभिन्न एस्पेक्टबाट ल्यायौँ होला। त्यो ल्याउँदै गर्दाखेरि सबै समेटिएको पनि छ जस्तो लाग्दैन, अझ पनि धेरै कुराहरू ल्याउनु पर्ने छ होला। त्यसमा अब बाई इन्टेन्सन यो जेन्डरलाई चाहिँ हामी बिर्सौँ भनेर त गर्नु खोजेको होइन, त्यो नपरेको मात्रै हुनसक्छ होइन। तर यस्ता खालका कुराहरूलाई चाहिँ भनौँ न रिसोर्स पर्सनहरू एभाइलेबल भएर अथवा चाहिँ त्यस्तो खालको अपर्च्युनिटी आयो भने त हामीले त्यसलाई अवश्य वी विल मोस्ट वेलकम टु द्याट वान। थ्याङ्क यू। थ्याङ्क यू सर। पक्कै पनि अबका दिनहरूमा चाहिँ जेन्डर रिलेटेड वर्कसप र प्रोग्रामहरू हाम्रो कलेजमा चाहिँ हुनेछ भन्ने हामीले आशा राखेका छौँ। यस सँगसँगै मैले अर्को एउटा ह्यान्ड रेज उज्जवल पौडेलको ह्यान्ड रेज देखिरहेको छु। कृपया आफ्नो प्रश्न कसलाई सोध्न चाहनुहुन्छ कृपया आफ्नो फोन अनम्युट गरेर सोध्न सक्नुहुनेछ। Am I audible, दिदी? Yes, you are. ल थ्याङ्क यू विजया काफ्ले दिदी यो अपर्च्युनिटीको लागि। मैले क्वेसन चाहिँ मैले सुषमा म्यामलाई सोध्न चाहेँ। मैले चाहिँ अलिक फरक पर्सपेक्टिभबाट एउटा क्वेसन ल्याएको छु म्याम। अब यो जुन इस्युजहरू रेज गर्नुभएको छ अल अफ देम आर रियली गुड क्वेसन्स है, सबैजना सल्भ गर्ने सबै इस्युजहरू सल्भ गर्नै पर्छ। अनि यो कुरामा चाहिँ मैले पार्टिकुलर एउटा इस्युको लागि मैले के हेर्न चाहेँ भन्दा जुन यो होस्टेलकोबाट चाहिँ खाना खाएर आउने बेलामा जुन यो जिस्काउने टाइपको इस्यु जुन रेज गर्नु भएको छ यसको लागि चाहिँ कलेजले चाहिँ के गर्न सक्छ, स्पेसल्ली कुन कुरालाई ख्याल गरेर भन्दाखेरि यो होस्टेलबाट आवाज आएको थियो, त्यो भएपछि यो होस्टेलमा यो ब्याच बस्छ सबै अनि त्यो ब्याचको चाहिँ सबैजनालाई कल्प्रिट हुन् भन्ने टाइपको चाहिँ नजाओस्। स्पेसल्ली रियल वान जुन कल्प्रिट हो नि उसलाई मात्र समात्नको लागि चाहिँ कलेजले के गर्न सक्छ म्याम। अनि अल मेल्स आर नट कल्प्रिट यो कुरा चाहिँ मैले यहाँ यो सबैजना फिमेल भएको ठाउँमा चाहिँ मैले यो कुरा गर्न चाहेँ। सबैजनालाई दोष नजाओस्, स्पेसली रियल जो उसलाई पनिसमेन्ट गर्नै पर्छ। यो चाहिँ कसरी सम्भव हुनसक्छ सुषमा म्याम हजुरले एड्रेस गरिदिनु होला। थ्याङ्क यू उज्जवल जी, एकदम राम्रो क्वेसन छ। मैले त्यही भएर सुरुमा पनि भनेको थिएँ हामी जब जेन्डरको कुरा गर्छौँ त्यही भएर त क्लास पनि लिइसक्नुभयो, पढि पनि सक्नुभयो। हामी जेन्डरको कुरा गर्दा हामी वी आर नट टकिङ अबाउट फिमेल, नभए त यो वर्कसपको नाम नि प्यानल फिमेल इस्युज एट आइएफ हुन्थ्यो होला। वी आर टकिङ अबाउट जेन्डर, त्यस कारण महिला पुरुष दुइटै यहाँ बराबर हो। यो एउटा मात्रै अहिले आएको इस्युलाई पनि नाइदर हेजु सरले न प्रवीण सरले न हामी कसैले यो महिलाको मात्रै इस्यु छ भन्ने हामी पर्सिभ गरिरहेको छैनौँ। त्यो कुरा क्लियर गर्न चाहन्छौँ। बिकज हामी यहाँ फरेस्ट क्याम्पसमा म पढाउन आएको छु, तपाईँहरू पढ्न आउनुभएको छ। हामी कसरी चाहिँ तपाईँहरूलाई बेटर इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ, तपाईँलाई कसरी बढी एडुकेसनल लर्निङ चाहिँ गर्न सक्छौँ भन्ने हामीले चाहिँ त्यो कार्यमा चाहिँ हामी अग्रसर छौँ। त्यसकारण यो आएको इस्युलाई चाहिँ एउटा मात्रै मेलको अथवा फिमेलको भन्ने हामी सोचेको छैनौँ। त्यसकारण त्यसमा तपाईँ निर्धक्क हुनुहोस्। एउटा कुरा त्यो रह्यो। अब अर्को कुरा भनेको त्यस्ता जिस्काउने त्यस्तो कम्फर्टेबल इन्भाइरोमेन्ट क्रिएट गर्ने भनेको महिलालाई मात्रै हुँदैन, पुरुषलाई पनि हुनसक्छ, विभिन्न अवस्थामा हुनसक्छ। त्यसकारण ती अवस्था दुइटैलाई हुन सक्छन्। त्यो अवस्थामा नट ओन्ली तपाईँको खाना खाएर फर्किने क्रममा हुन सक्ला अथवा क्लास लिन जाँदा बाहिर निस्किँदा हुन सक्ला। त्यो अवस्थामा चाहिँ अभियसली चाहिँ छानबिन हुनुपर्छ, इन्भेस्टिगेसन हुनुपर्छ। जसले चाहिँ त्यो काम गरेको उसले चाहिँ पनिस हुनुपर्छ। तर प्रोभाइडेड द्याट हामीसँग चाहिँ प्रोभिजन हुनु पर्यो कि। एज अ टिचर मलाई यहाँ के भन्नु मन लाग्यो भने हाम्रो हेसर नै हुनुहुन्छ, क्याम्पससिप हुनुहुन्छ, उहाँ एकदमै एक्टिभ हुनुहुन्छ। हामीले एकदम एक्टिभ क्याम्पससिप पाएका छौँ यतिखेर। हामीसँग चाहिँ एउटा कुनै गाइडलाइन छैन कि, वी डोन्ट ह्याभ एनी गाइडलाइन। यदि कसैले चाहिँ यहाँ हेरासमेन्ट गर्यो भने के गर्ने, सिटी बजायो भने के गर्ने, हेरासमेन्टको पनि लेभल हुन्छ नि, तपाईँले हेऱ्यो भने के गर्ने, पटक पटक तपाईँलाई आएर दुःख दियो भने के गर्ने, अब्युज गर्यो भने के गर्ने, ती खालको हामीसँग गाइडलाइन हुनु छैन। त्यो गाइडलाइन चाहिँ हामीले वी सुड प्रिपेयर द्याट गाइडलाइन। यसले पनि भनौँ स्टेकहरू राखेर बनाउँछौँ भनेर त्यो गाइडलाइन चाहिँ हामीले सकेभन्दा छिटो बनाउनु पर्यो। जसले गर्दा यदि तपाईँलाई त्यो किसिमको हेरासमेन्ट भएको छ, बायस भएको छ भने तपाईँले डिरेक्टली त्यो उजुरी गरेर त्यो खाले कानुनी प्रक्रियामा पनिसमेन्टको क्याम्पसको एडमिनिस्ट्रेसनबाट पनिसमेन्टतिर चाहिँ हामी जान सक्छौँ। त्यसकारण कार्यविधि बनाउनु पर्यो। त्यसकारण सिटी बजाउँदैमा खाना खाएर फर्किँदैमा त्यो जिस्काउने कुरा कि लेभल अफ तपाईँको त्यो हेरासमेन्टको बायसको लेभल हेरेर हामी त्यसलाई चाहिँ पनिसमेन्ट अभियसली लानुपर्छ। र प्रोपरली इन्भेस्टिगेसन गर्छ क्याम्पसले, त्यो प्रोपरली इन्भेस्टिगेसन गरेर नै हामी त्यो अगाडि बढाउँछौँ। हामी ब्लाइन्ड आई महिलालाई मात्रै हुन्छ पुरुषलाई हुँदैन भनेर हामीले त्यो सोचेका छैनौँ। तर उज्जवलजी सबै मेल स्टुडेन्ट सब हामी के क्लियर हौँ भने जेन्डर भनेको हामी सबैको इस्यु हो।
त्यसकारण यो महिलाको मात्रै इस्यु हो, महिला मात्रै परेछ भनेर किन अहिले अब यो आउटकममा धेरै आयो भने भन्दाखेरि चाहिँ बढी महिलाले भोगेर छन्, त्यही भएर महिलाको कुरा धेरै आएको होइन। एकदमै इम्प्रोपरली टच गर्ने कुरा आयो, क्लासमा जोक भन्दाखेरि साथीहरू सँगैको साथीहरू हाँसे, उसहरू के अरे महिलाहरू हाँस्न सकेनन्, उहाँले फिल गर्नुभयो, उहाँलाई गाह्रो भयो, त्यो कुरा चाहिँ सर्वेमा आयो। मेलका कुरा पनि हाँस्छन्, तर यो भन्दैमा यो सबै इस्यु फिमेलको हो, फिमेलले नै हेर्नुपर्छ, फिमेल टिचरले नै गर्नुपर्छ भन्ने होइन। यो सबै हाम्रो क्याम्पसको इस्यु हो। हामीले क्याम्पसलाई कसरी राम्रो बनाउनको लागि चाहिँ we have to work together। त्यसकारण सुरुदेखि नै म भन्दैछु, महिलाले गरेको पनि छ। अझ म एउटा इक्जाम्पल भन्छु, अब फिमेल टिचरलाई फिमेल स्टुडेन्ट गरेको पनि होला होइन, कतिपय अवस्थामा ती कुरा पनि छन्। त्यसकारण चाहिँ यी पर्सनल हिसाबमा पनि जान सक्छ होइन। त्यसकारण एउटा पुरुषले गर्यो भने सबै पुरुष अथवा एउटा महिलाले गर्यो भने सबैलाई महिला गर्छ भनेर हामी जेनरलाइज कन्टेक्चुअलाइज गर्न सकिँदैन। तर के हो भने गाइडलाइन हुनुपर्छ, हामीसँग मेकानिजम हुनुपर्छ एडमिनिस्ट्रेसनमा। यदि यस्तो इस्यु आयो भने कहाँ उजुरी गर्ने, त्यसले कस्तो पनिसमेन्ट पाउँछ भनेर चाहिँ यो कुरामा चाहिँ हामी क्याम्पस एडमिनिस्ट्रेसन हामी क्लियर हुनुपर्छ। त्यो भनेको तत्कालै केही भइहाल्यो भने डिल गर्न पनि सजिलो हुन्छ एउटा कुरा। अर्को कुरा त्यो पनिसमेन्टको डरले त्यसले चाहिँ प्रोभोक गर्न पनि सक्दैन, यो गर्नु हुँदैन भन्ने कुरा हो। अनि त्यसको अलावा सिसी क्यामेराले राखेर त्यसले पनि अब्जर्भ गर्ने कुरा भयो। यी कुरा चाहिँ हामी चाहिँ गर्नुपर्छ तत्कालै चाहिँ भन्ने चाहिँ मलाई लाग्छ। आई गेस मैले तपाईँले भनेको कुरा एड्रेस गरेँ होला। थ्याङ्क यू। पक्कै पनि म्याम, हामीले साँच्चीकै यो यस्ता कुराहरूलाई चाहिँ पोलिसी लेभलमा ल्याउन सकेर के अरे क्याम्पसभित्र चाहिँ एउटा पोलिसी निर्माण गर्न सक्यो भने पक्कै पनि जुन हाम्रो यो प्रब्लमहरू आइरहेको छ त्यसलाई चाहिँ सही तरिकाले समाधान गर्न सकिन्छ भन्ने हामीले आशा राखेका छौँ। यसका साथसाथै मैले हजुरलाई नै फेरि एउटा प्रश्न जोड्न चाहेँ। यहाँ हाम्रो रितु जोशी बहिनीले एउटा च्याट बक्समा क्वेसन सोधेको रहेछन्, मैले यो सरस्वती यहाँसम्म चाहिँ राख्न चाहेँ। म्याम, have you ever faced gender discrimination in the institution as a female teacher? Have your abilities as a teacher been questioned just because of your gender? भनेर सोधेको छ म्याम। मलाई हो यो क्वेसन। थ्याङ्क यू। कसले सोध्नुभएको थियो होइन, मैले नाम ठ्याक्कै बिदिएँ। मैले चाहिँ ह्यारासमेन्ट भन्दा नि बायसको कुरा चाहिँ मैले फिल गरेको छु एज अ फिमेल भएको हिसाबले। कतिपय अवस्थामा चाहिँ अनि मैले आफूले भन्दा पनि अरू मेरो कलिग्सहरूले, अरू फिमेल टिचरहरूले पनि त्यो कुरा चाहिँ मलाई रिपोर्ट गर्नुभएको छ होइन। त्यसकारण अभियसली छैन म भन्न सक्दिनँ, आई हेभ अब्जर्भ द्याट। अनि कतिपय अवस्थामा मैले चाहिँ एकदमै त्यसलाई चाहिँ विरोध पनि गरेको छु, यो गर्न मिल्दैन भनेर। र त्यसकारण चाहिँ जब मैले त्यो कुरालाई चाहिँ सुरुमै स्पष्ट पारेँ, त्यसपछि त्यस्ता कुराहरू आएनन्। त्यसकारण एउटा स्टेप के हो भने यु हेभ टु कल आउट, स्पोक आउट गर्नुपर्छ, स्पिक आउट गर्नुपर्छ। तपाईँ त्यो गर्यो भने त्यति नै गर्नु परेन भने नो वान विल डेयर you to discriminate only because you are female or male हैन। त्यो क्यापेसिटीको आधारमा चाहिँ काम कुरा गर्नु पर्यो भनेर you should call out, यो चाहिँ गर्नुपर्छ। अभियसली मैले गरेछु। यस, पक्कै पनि हामीले कुनै पनि अब डिस्क्रिमिनेसन फेस गर्ने बित्तिकै त्यसलाई कल आउट गर्नु चाहिँ हाम्रो प्रमुख चाहिँ दायित्व हुन्छ। मुख्य गरी कल्प्रिटलाई चाहिँ सजाय दिनको लागि चाहिँ हाम्रो त्यो एउटा पहिलो स्टेप हुन सक्छ। धेरै धेरै धन्यवाद म्यामलाई। यस लगत्तै मैले फेरि एउटा ह्यान्ड रेज देख्दैछु क्षितिज पाठक भाइको। कृपया आफ्नो माइक अनम्युट गरेर आफ्नो क्वेसन राखिदिनु हुन म अनुरोध गर्दछु। Thank you, Biya Didi, for letting me to ask question over here. And I am Kshitiz Pathak, currently studying in second year, second semester in IIF Pokhara. And my question is to ma'am, that हामीले चाहिँ पोखरामा चाहिँ के सुनेको छ भन्दाखेरि चाहिँ इभन कि बोइज गर्ल्समा अनि चाहिँ गर्ल्सको बिचमा पनि, इभन बोइजको बिचमा पनि एउटाले अर्कोलाई चाहिँ निचा देखाउने होइन, अनि एउटाले अर्कोलाई बुली गर्ने चाहिँ एकदम देखिरहेको छ। सो how are the issues related to character assassination and body shaming among male female and male will be solved in this IIF? Thank you, ma'am. अब यो कुरा चाहिँ अब एकदमै इन्ट्रेस्टिङ क्वेसन, एकदमै हामी सबैले भोगेको कुरा देख्नुभयो। अब नट ओन्ली युनिभर्सिटीमा हामी कलेजमा कुरा गर्छौँ, यो त देशमै देखेको कुरा हो। नेरादेखि लिएर हरेक क्षेत्रमा हामी देख्छौँ एकअर्कालाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति छ होइन, महिलालाई पुरुषले महिलालाई। त्यसकारण चाहिँ अब अघि नै एकजना सोध्नु भने कसरी हामी नैतिक शिक्षालाई चाहिँ इन्बिल्ड गर्न सक्छौँ कोर्स भनेको, यो सबै हाम्रो यो कल्चर हामी अपब्रिङ्गिङ कसरी भइरहेको छ त्यसले चाहिँ रिलेट गर्न सक्छौँ होला।
तपाईँ सानैदेखि तपाईँले पारिवारिक पृष्ठभूमिमा तपाईँ काम गर्दाखेरि नै त्यो कल्चरबाट तपाईँ हुर्किनु भयो, अरूको खुट्टा तान्यो भने अगाडि बढ्न सकिन्छ भन्ने कुराले तपाईँ त्यो सोचमा राख्नुभयो भने तपाईँ त्यो डिल गर्नुहुन्छ होला। त्यसकारण यसलाई चाहिँ अब म्याजिक विन चाहिँ एउटा झट्कामा चाहिँ ठिक गर्न सकिँदैन, किनभने यो भनेको एटिच्युडका कुरा हुन्, बिहेभियरका कुरा हुन्। कसरी तपाईँ अपब्रिगिङ हुनुभएको छ, तपाईँ कसरी कुन कल्चरमा कुन कन्टेक्स्टमा तपाईँ चाहिँ हुर्किनु भएको छ, त्यसले ठुलो रोल प्ले गर्छ। तर जब तपाईँ क्याम्पस प्रिमिसेसमा आउनुहुन्छ, जब तपाईँ एकाडेमिक सेक्टरमा आउनुहुन्छ, युनिभर्सिटीमा चाहिँ त्यो कुराले चाहिँ एकाडेमिक पर्फर्मेन्समा र त्योसँग सम्बन्धित कुरालाई चाहिँ असर पार्नुहुन्न भनेर चाहिँ इन्स्योर गर्नु पर्यो हामीले, होइन। त्यसकारण त्यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ एकहोरो हाम्रो शिक्षालाई एकातिर र नैतिकतालाई एकातिर गरेर लानु हुँदैन जस्तो लाग्छ मलाई। त्यसकारण प्रत्येक शिक्षकको, प्रत्येक टिचरको के अभिप्राय हुनुपर्छ भने आफ्नो सब्जेक्टमा चाहिँ तपाईँले त्यो कुरालाई इनबिल्ड गर्दै लानु पर्यो। जस्तै तपाईँको जेन्डरको कुरा गर्दै हुनुहुन्छ भने सबै सब्जेक्टमा जेन्डर रिलेटेड कुरा इनबिल्ड गर्दै लानु पर्यो, जसले गर्दाखेरि चाहिँ प्रत्येक कुरामा चाहिँ त्यो सेन्सिटाइज गर्दै पनि लानुपर्छ, होइन। त्यसकारण अब ती कुरालाई, कुरा काट्ने कुरालाई, पछाडि उस गर्ने कुरालाई, बढी सेमीका कुरालाई, त्यही कुराको लागि कारवाही गर्ने भन्दा पनि हामीले सुरुमै त्यसलाई चाहिँ निरुत्साहित कसरी गर्न सक्छ, त्यो अनुसारको फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। के कारणले गरिरहेको छ, उसले असर नपाएर हो कि ऊ अगाडि एक्सपोज हुनलाई हो कि, त्यो कारण पत्ता लगाउनु पर्यो नि त। त्यो कारण कसरी पत्ता लगाउने, त्यही अनुसार हामीले डिल गर्नुपर्छ जस्तो लाग्छ। यसमा चाहिँ कतिपय हिसाबमा चाहिँ मनोवैज्ञानिक कुराहरू काउन्सिलिङ पनि चाहिन सक्ला, होइन। काउन्सिलिङ गरेर त्यो स्टुडेन्टलाई छुट्टै काउन्सिलिङ गरेर पनि होला। तर होइन, बुलिङका हरेसमेन्टका केस छ भने त वी सुड पनिस देम, पनिस नगरिकन हामीले चाहिँ अर्को उपाय छैन जस्तो लाग्छ मलाई। तर यो सबै कुरालाई एउटा मात्रै उपाय भन्ने चाहिँ हुँदैन, यसलाई चाहिँ अन द बेसिस अफ द केस वी हेभ टु डिल सेपरेटली। एक्ज्याक्टली म्याम, हामीले पक्कै पनि केस हेरेर चाहिँ कसलाई कस्तो खालको सजाय दिनुपर्छ भनेर नै हामीले गर्नुपर्छ। यस सँगसँगै मैले यहाँ राधा म्यामले म केही कुरा राख्छु भनेर भन्दै हुनुहुन्छ। मैले राधा म्यामलाई फ्लोर ओपन गरेँ। म्याम प्लिज यु क्यान अनम्युट योर माइक एन्ड प्लिज ओभर टु यु म्याम। सबैलाई नमस्कार, हेजी सरलाई पनि नमस्कार। म अलिकति ढिलो आएँ, त्यहाँ सरहरूसँग कुरा गर्न पाइएन। कृष्णराज तिवारी सर अगाडि जानुभयो होला। हाम्रो आदरणीय सरहरू, सुषमा म्याम तथा प्रवीण भुषाल सर लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मेरो हार्दिक नमस्कार। अनि मलाई आज एकदम अत्यन्तै खुसी लागेको छ कि आइयुएफमा हाम्रो सर म्यामहरू, हाम्रो स्टुडेन्टहरू लगायत सबैको इनिसिएसनमा चाहिँ यस प्रकारको कार्यक्रम आयोजना भयो। अब चाहिँ अलिकता त्यहाँ परेको यो हेरासमेन्ट लगायत यो डिस्क्रिमिनेसनको इस्युलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्नलाई चाहिँ यसले एउटा माइलस्टोनको रूपमा चाहिँ काम गर्छ होला भन्ने चाहिँ मलाई एकदमै आशा लागेको छ। अघि सुरुमा कृष्णराज सरले, तिवारी सर, हाम्रो डिन सरले पनि भन्नुभयो कि यहाँ चाहिँ यो इस्युहरू एक्जिस्ट गर्छ, यो मैले अगाडि पनि सुने, अहिले पनि सुन्दै आएको छु र यसलाई चाहिँ हामीले अगाडि यो इस्युलाई चाहिँ हामीले बुझेर यसलाई चाहिँ एड्रेस गर्नको लागि हामी चाहिँ अगाडि गर्नको लागि प्रतिबद्ध छौँ भन्नुभयो। त्यसै गरी हेजु सरले पनि यसलाई चाहिँ संस्थागत गरेर अगाडि लैजानलाई चाहिँ स्टुडेन्टको ओभरअल वेलबिङमा असर पार्छ नै, तर यसले चाहिँ हाम्रो क्याम्पसको संस्थागत छवि समेत बिगार्ने हुनाले यसलाई हामी चाहिँ एकदम सिरियसली अगाडि बढाउन चाहन्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। र अरू हाम्रो प्रवीण सर जो जेन्डरकै टिचर हुनुहुन्छ, उहाँले पनि त्यसलाई चाहिँ कोर्समा अझ स्ट्रङसँगले चाहिँ त्यसलाई अगाडि बढाउने यो कुरा आएकोमा उहाँले पनि बढी सपोर्ट गर्नुभएको छ। अब सुषमा म्याम त झन् यसमा लागि नै रहनु भएको छ पहिल्यैदेखि। र यो सबैको यस्तो किसिमको इन्थुसियाजम देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। र जसले गर्दा चाहिँ हाम्रो क्याम्पसमा जुन पहिलादेखि नै रहेको एक किसिमको भेदभाव, जसले गर्दाखेरि चाहिँ अलिकति फिमेल स्टुडेन्टहरूले चाहिँ आफूलाई खुलेर बोल्न, हिँड्न र सुरक्षित महसुस गर्न चाहिँ नपाउने खालको अवस्था थियो, त्योबाट पनि मुक्ति हुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। अनि अर्को चाहिँ यो जेन्डर इस्युसँगै मेलहरूको इस्यु, फिमेलहरूको इस्यु छ। मेल र फिमेल दुइटैको इस्यु हो जेन्डर इस्यु भने, तर बट हाम्रो कन्टेक्स्टमा चाहिँ यो प्याट्रिआर्कल थिङ्किङ र अनइक्वल पावर रिलेसनको कारणले गर्दाखेरि फिमेलहरू बढी ट्रमेटाइज र बढी पीडित छन्। त्यसैले गर्दाखेरि अलिकति फिमेलहरूलाई चाहिँ धेरै पर्या हो। तर यसको मतलब यो होइन कि मेल स्टुडेन्टहरू चाहिँ त्यस्तो हेरासमेन्ट अथवा त्यस्तो बुलिङमा परिरहनुपर्छ भन्ने होइन। त्यो दुइटैलाई एड्रेस गर्ने खालको मेकानिजम चाहिँ हाम्रो इन्स्टिच्युटले गर्छ होला। र मैले धेरै कुरा केही पनि भन्दिनँ, यो कुरालाई चाहिँ हामीले एड्रेस गर्नको लागि यो पर्सनल लेभलबाट सरलाई, म्याडमलाई
स्टुडेन्टलाई भन्न जाने अवस्था सिर्जना नहोस्। भरसक्दो हामीले प्रिभेन्टिभ मेजर्स अपनाएर यो बारेमा सेन्सिटाइज गराएर यस्तै कार्यक्रमहरू गरेर स्टुडेन्टहरूसँग चाहिँ इन्टरेक्सन गरेर हाम्रा स्टुडेन्ट सङ्गठनहरू छन्, ती सङ्गठनले पनि आफ्नो ह्यारासमेन्टको विषयलाई चाहिँ आफ्नो सङ्गठन व्यवस्थापनको क्रममा त्यसलाई पनि इन्टरनलाइज गर्यो भने त्यहीँबाट एक किसिमले त्यहीँबाटै निराकरण भएर आउँछ। सबै एउटा न एउटा स्टुडेन्ट सङ्गठनमा आबद्ध हुनुहुन्छ नै होला। सोभ्यू छ, सोभ्यूबाट पनि त्यसलाई गर्न सकिन्छ। र अन्तिममा आएर यो चाहिँ जब मुद्दा केसकै अवस्थामा आउँछ, त्यो अवस्थामा आयो भने पनि क्याम्पसले एउटा ह्यान्डल गर्ने गरी एउटा सानो युनिट जस्तो चाहिँ बनाउनु भयो, मेल फिमेल मिक्स भएको। र कोड अफ कन्डक्टको साथसाथै त्यो परेको ह्यारेसमेन्ट परेको खण्डमा चाहिँ कसरी हो त यसलाई, अथवा हिंसात्मक भएको अवस्थामा चाहिँ कसरी यसलाई चाहिँ लिगल प्रोसिड्युरमा जाने भन्ने खालको एउटा प्रोसिड्युर पनि बनायो भने चाहिँ यसलाई हामीले चाहिँ सिस्टमेटिक रूपमा ह्यान्डल गर्न सक्छौँ होला। नत्र भने फेरि यो कुरा गर्यो अनि कुरै फेरि मै सीमित हुन सक्छ। त्यसैले गर्दा अब स्टुडेन्टहरूले पनि आफ्नो तवरबाट गर्ने अनि एकदमै हिंसा रहित र एकदम सुरक्षित खालको चाहिँ विद्यार्थीहरूले वातावरण सिर्जना गर्ने अवस्था चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मलाई यो तत्परता देखाएकोमा आज मलाई चाहिँ एकदमै खुसी लागेको छ। अब यो फरेस्ट्री क्याम्पस हामीले जसलाई मुहान हाम्रा स्टुडेन्टहरू उत्पादन गर्ने एउटा मुहान हो, त्यो मुहानबाट नै क्लिन स्टुडेन्टहरू आउनुभयो भने चाहिँ यो हाम्रो वन सङ्गठनमा त्यो किसिमको प्रब्लम नै आउँदैन भन्ने चाहिँ मैले गरेको छु। अहिले हाम्रो सङ्गठन पनि त्यो किसिमका समस्याबाट एकदमै प्रताडित छ। धेरै केसहरू आएका छन् र ती केसहरूलाई चाहिँ एउटा संस्थागत रूपले ह्यान्डल गर्ने खालको अवस्था नभएकै कारणले गर्दा त्यो केसहरूबाट अलिक पीडित हुनुभएको छ। तर अब त्यसलाई पनि हामीले पनि यहाँ त्यो किसिमले चाहिँ यसलाई ह्यान्डल गर्दै गएका छौँ। र यो विषय चाहिँ एउटा भनौँ न एउटा लिङ्गको मान्छेको समस्या, एउटा इन्स्टिट्युसनको समस्या मात्रै होइन। सबै इन्स्टिट्युसनहरू हाम्रो फरेस्ट्री सेक्टरका इन्स्टिट्युसन बाहिर पनि होला, हामीले कुरा गर्दा फरेस्ट्री सेक्टरको गर्ने हो। हाम्रा इन्स्टिट्युसनहरूको सबैको उस्तै खालको समस्या भएको हुनाले हामीले एक अर्का बिचमा सहकार्य र नेटवर्किङ गरेर पनि यसका विरुद्ध चाहिँ ट्याकल गर्न आवश्यक छ र सुरक्षित वातावरणको सिर्जना होस्। सबैलाई म एकदमै बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मेरो अर्को मिटिङ जोइन गर्नुपर्ने भएकोले योभन्दा अगाडि अर्को मिटिङ थियो, त्यो चाहिँ पोस्टपोन भएको भएर मैले यहाँ बस्ने अवसर पाएँ, मैले सुन्ने अवसर पाएँ। यो पुरै भिडियो यो उस पनि यहाँहरूले राख्नुहुन्छ होला, एभाइलेबल गराउनुहुन्छ होला, त्यो हेर्न पाउने मैले आशा गरेको छु। फेरि पनि सरहरूप्रति म्याडमहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै हाम्रो यो इनिसिएसन गर्ने भाइ बहिनीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद राधा म्यामलाई। हामीलाई सधैँ हेल्पिङ ह्यान्डको रूपमा रहेर हामीलाई सधैँ जति बेला पनि हाम्रो इस्युहरूलाई चाहिँ सुनिदिनु भएकोमा म विशेष आभार व्यक्त गर्न चाहन्छु। साँच्चीकै हाम्रो सेन्सिटाइजेसन प्रोग्रामहरूदेखि लिएर जति पनि यहाँले रिकमेन्ड गर्नुभएको प्रोग्रामहरू हाम्रो कलेज एडमिनिस्ट्रेसनबाट चाहिँ त्यो पुरा हुन्छ भन्ने हामीले पनि आशा राखेका छौँ। र हामी सबैको यो प्रब्लम एउटा इन्स्टिट्युसनको मात्र नभएर सबैको समस्या भएकाले एकअर्काको बिचमा सहकार्य पक्कै पनि आवश्यक छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु म राधा म्यामलाई। यस सँगसँगै म अब लास्ट एउटा क्वेसन लिन चाहन्छु। हामीसँग धेरै टाइम छैन, हामीले लगभग 2 घन्टा हाम्रो टाइम कटिसकेको छ। म एउटा लास्ट क्वेसन लिन चाहन्छु। यहाँ अनुसार श्रेष्ठबाट एउटा क्वेसन रहेको रहेछ च्याट बक्समा। यो क्वेसन चाहिँ म सरोज नभएको हुनाले म रोशनलाई सोध्न चाहन्छु। यहाँ क्वेसन यस प्रकार छ, when boys have access to use the way beside the girls hostel for their aides to go to the ground, girls are not allowed to use the way from the boys hostel to raise the gate and have to use the long route. Is this rational? र यसको जवाफ दिनुहुन म यहाँ रोशनलाई निमन्त्रणा गर्न चाहन्छु। Roshan, are you there? Hello, sorry, my net is unstable. Can you repeat? Sorry. यहाँ क्वेसन अनुसार चाहिँ के भनेको छ? यो क्वेसन म भन्छु है। ओके ल।
जस्तो यो चाहिँ हाम्रो ब्याचको सबैजना गर्ल्सहरूले एकदम फिल गरेको कुरा के जब हामी चाहिँ मास्टर होस्टेलमा बस्छौँ नि त अनि हाम्रो अगाडि पनि दाईहरू हुनुहुन्छ साइडमा पनि दाईहरू हुनुहुन्छ अनि हाम्रो कुनै बााउन्ड्री पनि छैन है होस्टेलमा अनि हामी सुरुकै आएर होस्टेल मिटिङ हुँदा नै हामीलाई चाहिँ वार्डन म्यामले एउटा मिटिङमा के भन्नुभएको थियो भन्दा तिमीहरूले चाहिँ तिमीहरूको इनर लुगाहरू चाहिँ बाहिर सुकाउनु हुन्न यहाँबाट चाहिँ बोइजहरू पास गर्छन् त्यही भएर तिमीहरूले आफ्नो इनर लुगाहरू चाहिँ भित्र नै सुकाउनुपर्छ भन्नुभयो र त्यसरी हाम्रो अगाडिबाट चाहिँ प्लेग्राउन्डमा मेरो साथीहरू मजाले जानुहुन्छ होइन तर हामी चाहिँ कुनै हतार भएर बोइज होस्टेलको बाटो हुँदै गयौँ भने चाहिँ हामीले आएर कतिचोटि कलेजको हाम्रो तल बस्नुहुन्छ नि म्यामहरूले पनि हामीलाई गाली गर्नुभयो कि यो बाटो त हिँड्ने होइन यो बाटो त केटाहरूमा हिँड्छन् केटाहरू मात्रै हिँड्यो तिमीहरू चाहिँ यो बाटो हिँड्नु होइन भन्नुभयो होइन त अब यस्तो कुरामा चाहिँ अब जस्तो केटाहरूलाई चाहिँ सजिलोको लागि जहाँबाट पनि हिँड्न पाउने हामीलाई चाहिँ हतार भएर पनि त्यो छोटो बाटो युज गर्न नपाउने अब हामीले नै नपाउने भनेर रुल बनाउँदाखेरि त झन् केटाहरूलाई प्रोत्साहन मिल्छ जस्तो लाग्छ कि मलाई जस्तो यिनीहरूलाई यहाँबाट हिँड्न भन्ने छैन त्यही पनि हिँड्छन् अनि नराम्रो भइहाल्छ नि त भनेर उनीहरूलाई जे गरे पनि हुन्छ भन्ने जस्तो हुन्छ त्यही भएर चाहिँ यो क्वेसन हाम्रो ब्याचकोले चाहिँ एकदम फिल गरेको छ हामीलाई चाहिँ त्यो बाटो युज गर्न हुन्छ कि हुँदैन भनेर यो क्वेसन चाहिँ म हेजो सरलाई र अनि रोशन दाई र हाम्रो पोलिटिकल पार्टीबाट को रिप्रेजेन्टेटिभ हुनुहुन्छ म उहाँहरूलाई राख्न चाहेँ है। हस् थ्याङ्क यू भेरी मच। मलाई त त्यो जानकारी पनि थिएन होइन अब त्यो खालि केटी नै भएको नाताले अब त्यस्तो बाटो नै युज गर्न नपाउने भन्ने कुरा त हुँदा पनि हुँदैन होइन तर अहिले यो खालि के हो भन्दाखेरि जुन इस्युहरू आएको एक्जिस्टिङ सिनारियोले पनि जुन देखाएको खालको एउटा बुलिङ गर्ने कल्चर जिस्काउने यो सबै कारणले गर्दाखेरि पनि भरसक चाहिँ ऊ नहोस् भन्ने हिसाबले पनि गरेको होला तर अब मलाई लाग्छ यो बिस्तारै हामी यस्ता खालका इन्टरेक्सन गर्दै गर्दाखेरि जहाँनिर बोथ बोइज एन्ड गर्ल्सहरू भइसकेपछि अहिले जसरी खुल्ला रूपमा अब पूजाले प्रश्न मतलब राख्यो त्यस्तै गरेर बोइजहरूले पनि यो कुरा सुनिसकेपछि अब यस्तो कुराहरू आइसकेपछि यो भन्ने कुरो राइट कुरा हो भन्ने रियलाइजेसन पनि हुँदै जान्छ जस्तो लाग्छ मलाई। तर अब क्याम्पस प्रशासनको हिसाबले त हामीले चाहिँ त्यस्तो केटी भएको नाताले त्यो होस्टेलमा बसेको हिसाबले यतैबाट जानुपर्छ भन्ने चाहिँ कुरामा छैन हामी चाहिँ उ गर्दैनौँ। फ्रिली यु हेभ अ राइट टु गो फ्रम द्याट टु युज द्याट पाथ एज वेल होइन अनि गर्दै गर्दाखेरि केही त्यस्तो आयो भने बट अगेन यु हेभ टु ब्रिङ दोज काइन्ड अफ इस्युज टु इन आवर नोटिस द्याट्स इट। थ्याङ्क यू सो मच सर। यस्तो खालको प्रब्लमहरू साँच्चीकै हामीले धेरै नै फेस गरिरहेका छौँ। अब यो हजुरलाई चाहिँ अब जानकारी नभएको चाहिँ धेरै इस्युहरू हाम्रो इस्युहरू चाहिँ यहाँहरू समक्ष जानकारी कम भएको हामीले यहाँ देखेका छौँ र अबको दिनहरूमा चाहिँ यो इस्युहरूप्रति अझै हामीले यति मात्र नभएर हामीसँग अझै धेरै इस्युहरू छ जुन हामीले यहाँ अगाडि ल्याउन सकिरहेका छैनौँ यो समयको अभाव पनि छ हामीसँग र यस्तै प्रोग्राम गरेर हाम्रो इस्युहरू ल्याएर एड्रेस गर्ने हाम्रो फर्दर प्लेटफर्म बन्नलाई चाहिँ कलेज एडमिनिस्ट्रेसनले हेल्प गर्नेछ भन्ने हामीले आशा पनि गरेका छौँ। रोशन केही भन्न चाहनुहुन्छ? जसरी बहिनीले क्वेसन उठाएका छन् यसमा मलाई के लाग्छ भने अब जसरी जिम्मेवार व्यक्तिले नै यस्तो कुराहरू गर्ने गर्छन् भने हामीले त्यति बेला नै आवाज उठाउनुपर्छ। आवाज हामी लुकेर होइन अब आवाज हाम्रो सम्बन्धित ठाउँमा पुग्ने गरी जसरी क्याम्पस प्रशासनदेखि लिएर पार्टीगत छन् त्यसै सङ्घ संस्थाहरू छन् हामीले आफ्नो आवाज दबाएर होइन आफ्नो आवाज उठाएर बोल्नु सक्नुपर्छ कि हामी होइन यो ठिक हो यो गलत हो भनेर यसो गर्नुहुन्न भनेर त्यो कुरा त हामीलाई आफैलाई थाहा छ। हामी एउटा ब्याचलर पढ्ने विद्यार्थी हौँ के राइट हो के भन्नेलाई हामी आफैमा मेन्टालिटी छन् नलेज छन्। त्यही भएर जसरी एउटा हेरेसमेन्ट इस्युहरू आउँछन् आफैप्रति त्यति बेला आफैले के गर्नुपर्छ जस्तो लाग्छ भने सम्बन्धित ठाउँमा आफ्नो आवाज चाहिँ लग्नुपर्छ न कि आफैले त्यति बेला लुकाएर राखेर र पछि गएर जब सबै कुरा भइसक्छ त इस्यु नै एड्रेस नगरेर मनै मन राख्नुभन्दा बरु कतै गएर सेयर गर्ने यस्तो भयो मलाई यस्तो सङ्गठित ठाउँमा सम्बन्धित ठाउँमा क्याम्पस ठाउँमा गएर चाहिँ भन्नु सक्नुपर्छ मलाई लाग्छ। धन्यवाद।
यो केसमा चाहिँ हामी कतिचोटि के एकचोटि भयो एकचोटि जिस्काए कराए भने अनि फेरि पनि हामी होइन हामी यस्तो गऱ्यो भने त हामी जति हिँड्दैनौँ उनीहरू त्यति हामीलाई जिस्काउँछन् भनेर हामी कतिचोटि हिँड्यौँ कि अनि पछि त ब्याचमा कुरा पनि आउन लागेछ कि तिमीहरूलाई त केटाहरू नाङ्गी बसेको हेर्न मन लाग्छ त्यही भएर त्यो बाटो हिँड्छौ भनेर पनि भन्नुभयो हामीलाई। अनि हामी आन्टीले नै तल कुर्ने आन्टीले नै तिमीहरू त्यहाँबाट हिँड्न हुन्न भनेपछि त अब हामी हिँड्नै नहुने हो भन्ने पनि त भयो नि। पक्कै पनि हाम्रो जति हामीले स्पिक आउट गर्दाखेरि कुनै कुनै कुरामा चाहिँ स्पिक आउट गर्दाखेरि पनि उल्टो हामीलाई नै कमजोर बनाए हाम्रो नै कमजोरी देखाउने हामीले चाहिँ धेरै केसहरू चाहिँ हामीले त्यस्तो पाएका छौँ। हाम्रै साथीहरू पनि विभिन्न त्यस्तो हुन्छ नि एक्युजनमा पर्नु भएको छ र यो समस्याहरू पनि बिस्तारै कलेज एडमिनिस्ट्रेसनबाट चाहिँ के एड्रेस हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र मैले यहाँ सुमन भट्टराई सरको ह्यान्ड रेज देखिरहेको छु। सुमन भट्टराई सरलाई मैले एकदम वार्मली वेलकम गर्न चाहन्छु। सर प्लिज हजुरले आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ। धन्यवाद बहिनी। अब बहिनी नै भने है, खास मलाई चाहिँ यो अहिलेको कन्भर्सेसन सुन्दै गर्दाखेरि कतिपय कुरा फर्मल कुराहरू मात्र जस्तो लाग्यो होइन। अनि पछिल्लो अवस्थामा एक दुई कुराहरू जो आयो जो चाहिँ पोइन्टेड आउट इस्युहरू थियो, त्यस्ता खालका पोइन्टेड आउट इस्युहरू चाहिँ जुन पिन पोइन्ट गरिन्छन् त्यस्ता कुराहरू चाहिँ एकजनालाई भन्नुभयो भएन भने धेरैजना अरू टिचरसँग पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। मैले अहिले पछिल्लो परिस्थिति हेर्दा के बुझेँ भन्दा अब म पनि तपाईँहरूको दाइ होला, टिचर अलावा मलाई भन्न सक्नुहुन्छ अहिले त्यत्रो म्याडमहरू हुनुहुन्छ, त्यहाँका दिदीहरू हुनुहुन्छ होइन। अब हामी दिदीमा दिदी रहेनौँ, दिदीबहिनी रहेनौँ, साथीमा साथीहरू रहेनौँ, अभिभावकका शिक्षकहरू रहेनन्। अनि क्याम्पससिप स्टाफसँग पुग्न नसक्ने पनि वातावरण होला। तर के हो भने एटलिस्ट हामी बिचमा यस्तो हार्मोनियस होस्, टिचरले विद्यार्थीको कुरा सुन्न सकोस्, तपाईँहरू पनि टिचरसँग एप्रोच गर्न सक्नुहोस्, ताकि तपाईँले एउटा टिचरलाई विश्वास गर्न सक्नुहोस्, अनि साथीहरूलाई विश्वास गर्न सक्नुहोस्, दिदीहरूलाई विश्वास गर्न सक्नुहोस्। र त्यो यी सवालहरूलाई चाहिँ क्याम्पससिपसम्म अथवा कहाँसम्म पुर्याउनु पर्ने हो त्यो तरिकाले गरौँ। मैले देखेको छु कि भने अब समस्याहरू रहेछन्। अब जुन कतिपय कुरामा मैले पनि फेस गरेको थिएँ होला, मबाट कति बहिनीहरू आउनु भएको पनि थियो होला, त्यो बेलामा त्यसलाई हामीले क्याम्पस प्रशासनमा पनि लग्यौँ होला, त्यो आफ्नो पाटा भयो। तर कस्तो हो भने इस्युहरू आउँदै गर्दाखेरि तपाईँहरूले एउटा सँगै भएको चाहिँ गुरुआमा नदेख्ने, दिदी नभन्ने, अब त्यसपछि अलिकति सिनियर उहरू हुनुहुन्छ भने उहाँहरूसँग सेयर गर्नु पनि तपाईँहरूलाई अप्ठ्यारो हुने, यो तरिकाको चाहिँ कुरा नगरौँ भन्छु कम्तामा। अब यो सबैलाई है, अनि भाइहरूको पनि त्यही हो, भाइहरूले पनि कम्तामा टिचरहरू हुनुहुन्छ, दाईको रूपमा हुनुहोला, अङ्कलको रूपमा हुनुहोला, अब अलिकति सिनियरको रूपमा बुवाको रूपमा हुनुहोला। यो तरिकाले चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेर ती समस्याहरू ती सवालहरूलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा पुर्याउन सक्छौँ। यो ठुलो कुरा पनि होइन। तर के हो भने आफैमा दबाएर राख्ने, मलाई तिवारी सरको एउटा एकदम राम्रो कुरालाई के हो भने त्यहीँ रियाक्ट गर्नुहोस्। त्यहाँ रियाक्ट गर्दा नसक्ने हो भने, गाह्रो हुने हो भने कम्तामा यत्रा लेडिज टिचरहरू हुनुहुन्छ होइन, अब यत्रा जेन्ट्स टिचरहरू हुनुहुन्छ, अब दाई भाइको त्यो रिलेसन पनि हामीसँग छ होइन, दिदीबहिनीको रिलेसन पनि छ। कम्तामा ती इस्युहरूलाई त्यसरी एक्सप्लोर गरेर सम्बन्धित ठाउँसम्म चाहिँ पुर्याउनै पर्छ। हेर्नुहोस्, नभए अन्यथा यो कार्यक्रमहरू भनेको अब तपाईँहरूले कति राम्रो कार्यक्रम गर्नुभयो, भोलिको दिनमा यो यतिकै हराएर जान्छ। अन्टिल एन्ड अनलेस तपाईँहरूले हरेक शिक्षकहरूलाई विश्वास गर्नुहुन्न भने, हरेक शिक्षकले स्टुडेन्टलाई विश्वास गर्दैन भने, त्यही कारणले गर्दा हामीले के पढ्छौँ भन्दा नि प्र्याक्टिकल धेरै फरक कुरा हो। हामीले होला उसमा चाहिँ थप के अरे सिलेबसमा हालौँला, त्यसले पनि कुनै माने राख्दैन। जबसम्म हामी बिचमा, तपाईँ र मेरो बिचमा एउटा टिचर स्टुडेन्ट अथवा दाजुबहिनीको त्यो तरिकाले हामीले जबसम्म एकअर्कालाई ओनरसिप फिल गर्दैनौँ तबसम्म यस्ता खालका समस्याहरू आइरहन्छन्, सम्बन्धित निकायमा पुग्न सक्दैनन् र हामीले चाहिँ यसलाई चाहिँ के गर्न सक्दैनौँ, समाधान गर्न सक्दैनौँ। मेरो चाहिँ सुझाव त्यति मात्रै हो, क्याम्पस प्रशासनलाई पनि आएका कुराहरूलाई रिपोर्ट गर्ने। अब कहाँ समस्या देखिएको रहेछ, खाना खाने बेलाको समस्या हो भने आज तपाईँहरूले कम्तामा भनिदिनु भयो भने के हुन्छ नि, भोलिको त्यो ठाउँमा हामीले कुनै स्पाई राख्न सक्छौँ अथवा त्यो ठाउँमा के हुँदो रहेछ भनेर को रहेछ, ती मान्छेहरू कस्ता खालका रहेछन् भन्ने कुराहरू चाहिँ त्यसलाई थाहा पाउन सक्छौँ र थप निराकरण गर्न सक्छौँ। त्यही कारणले गर्दा म चाहिँ के भन्छु भने टिचर स्टुडेन्ट बिचको चाहिँ रिलेसन हार्मोनियस होस्, तपाईँहरूले हामीप्रति विश्वास गर्न सक्नुहोस्, हामीले तपाईँहरूप्रति विश्वास गर्न सकौँ। अनि अहिले पछिल्लो अवस्था यस्तो बाहिरतिर हेर्दा के देखेँ भने एउटा मैले पढाइरहेको स्टुडेन्टले मलाई भन्न सकिरहेको छैन, तर अरू फोरममा त्यो कुराहरू भनिरहेको छ भन्दाखेरि अलिकति मलाई चाहिँ दुःख लाग्यो है। त्यही कारणले गर्दा ठिक छ, त्यो ठाउँ पनि सबै फोरममा सबै त्यो ठिक छ, त्यसमा नराम्रो होइन। तर के हो भने
हामीले तपाईँहरूको बुवा आमाबाट तपाईँहरूलाई हामीले केही गर्छौँ अथवा पढाउँछौँ, एउटा राम्रो प्रडक्ट बनाएर चाहिँ निकाल्छौँ भन्दै गर्दाखेरि टिचरहरूप्रति विश्वास गर्नुहोस्। एउटा प्रति नलागे पनि अर्कोप्रति केही टिचरहरूप्रति चाहिँ समन्वय गर्नुभयो भने बढी चाहिँ सान्दर्भिक हुन्छ होला यस्ता खालका इस्युहरूलाई ट्र्याप गरेर चाहिँ सल्भ गर्न। मेरो त्यति मात्रै सजेसन क्याम्पस प्रशासनलाई पनि, बहिनीहरूलाई, भाइहरूलाई पनि। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद सर। मैले यहाँ सरस्वती अर्याल म्यामको ह्यान्ड रेज देखिरहेको छु। म्यामले केही कुरा राख्न चाहिरहनु भएको छ, कृपया आफ्नो अनम्युट गरेर फोन अनम्युट गरेर आफ्नो भनाइ राखिदिनु होला म्याम। ओभर टु यु। ओके, थ्याङ्क यू विजया। मैले अहिले सुनिरहँदाखेरि चाहिँ मलाई अलिकति केही भन्नु मन लाग्यो। एउटा कुरा त के भन्दाखेरि भिक्टिमलाई नै बोल्नुपर्छ भन्ने खालको कुराहरू आयो होइन, तत्काल उस गर्नु, तत्काल रियाक्ट गर्नु भन्ने खालको कतिपय अवस्था यस्ता हुन्छन् कि भिक्टिमलाई हामीले तत्काल रियाक्ट गर्नु भन्ने कि त्यतातिर सिकाउने कि जसले चाहिँ हेरेस गरिरहेको हुन्छ उसलाई हेरेसमेन्ट गर्न चाहिँ हामीले त्यो रिड्युस गर्नतिर लाग्नुपर्छ होला, एउटा चाहिँ त्यता फोकस गर्नुपर्छ होला अबको डायलग। किनभने कतिपय अवस्थामा अवस्थै यस्तो हुन्छ कि कतिपय कुराहरू हामी सेयर गर्नै सक्दैनौँ, त्यो खालको इन्भाइरोमेन्टै छैन कलेजमा, पहिलेदेखि थिएन। कुरा उठाउँदाखेरि पनि त्यो खाले सपोर्ट नआउने खालको। किनभने एकचोटि एउटा यस्तो अवस्था आएको थियो, म बिएससी थर्ड इयर पढ्ने बेलामा एउटा फेसबुकको काण्ड, धेरैजना हजुरहरूलाई थाहा पनि छ, मैले धेरै फोरममा इक्जाम्पल पनि दिने गरेको छु। त्यो बेलामा कतै क्याम्पस प्रशासनबाट पनि सपोर्ट पाइएन, व्यक्ति विशेष जस्तै सुमन सरले जुन भन्नुभयो व्यक्तिगत अप्रोचमा जाउँ, पर्सनल अप्रोचमा जाउँ। सुमन सरले टिचर भएकै नाताले कति चाहिँ बोझ भोग्नुहुन्छ जब इन्स्टिट्युसनले हजुरलाई रेस्पोन्सिबल ठहर्याउँदैन अथवा त्यसको जिम्मेवारी नदिँदाखेरि कुन चाहिँ टिचरले त्यो रेस्पोन्सिबिलिटी बोकेर हिँड्ने, त्यो खालको ग्याप चाहिँ हुन्छ कि जब इन्स्टिट्युसनल मेकानिजम डेभलप हुँदैन। पर्सनल अप्रोचमा कुन मान्छेले कति चाहिँ धाइरहने, कति चाहिँ त्यसमा सङ्घर्ष गरिरहने भन्ने प्रश्न आउँछ कि। त्यही भएर इन्स्टिट्युसनल मेकानिजम चाहिँ हामीले अहिले कुरा गरिरहेको, म त्यहीँको विद्यार्थी हो, म धेरै भएको छैन, पास आउट भएको पनि, र मैले त्यहाँ फेस गर्दाखेरि मैले पर्सनल अप्रोचमा त गरेकै हो त, भनेपछि किन चाहिँ परिवर्तन आएको छैन भन्दाखेरि इन्स्टिट्युसनल मेकानिजम छैन कि यी हेरेसमेन्टहरू एड्रेस गर्ने। इन्स्टिट्युसनल मेकानिजम डेभलप नभएको कारणले चाहिँ यति धेरै सहिरहनु परेको छ। अहिले पनि त्यही इस्युजहरू, हेरेसमेन्टको केसेसहरू चाहिँ फरक माध्यमबाट, तर त्यो घट्नुको सट्टा झन् बढी नै रहेको छ कि। पर्सनल अप्रोचमा मैले कसैको इस्युज लिएर जाउँला, अर्कोले कसैको इस्युज लिएर जानु होला। सुषमा म्यामले कति चाहिँ जस्तै लेडिज टिचर हुनुहुन्छ, कति चाहिँ उहाँहरूले बोझ लिइराख्ने, पर्सनलमा जान्छ कि त्यो भनेको। इन्स्टिट्युसनल मेकानिजम होस्, जेन्डर फोकल पोइन्ट भनेर इन्स्टिट्युसनले एकजनालाई जिम्मेवारी दियोस्, संस्थाले जिम्मेवारी लियोस् कि व्यक्ति विशेषले भन्दा। किनभने व्यक्ति विशेषले जिम्मेवारी लिनु भनेको यो इस्युजहरूलाई संस्थागतै गर्न नखोज्नु, यो इस्युज समाधान गर्ने जुन मेकानिजम छ त्यसलाई त संस्थाले समाधान गर्नु पर्यो नि त, व्यक्ति विशेषको समस्या नै होइन कि। जस्तै म हेरेसमेन्टमा पढ्छु भने म त सरस्वती हेरेसमेन्टमा पर्ने होइन कि, आइयुएफ को विद्यार्थी हेरेसमेन्टमा पर्ने हो नि त, संस्थासँग जोडिन्छ कि। आइयुएफ भित्र भएको हेरेसमेन्ट हो नि त, संस्थाले चाहिँ जिम्मेवारी लिनुपर्छ कि। व्यक्ति विशेष भनेर त्यो गर्दाखेरि चाहिँ हामीले यो अभोइड गरेर हुन्छ। म यो व्यक्ति विशेषमा जाने भन्ने कुरा, अनि केटीहरूले यो गर्नुपर्छ ऊ गर्नु, अब स्टप गरौँ क्या, केटीहरूलाई यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर सिकाउन स्टप गरौँ क्या। अब के गर्न सकिन्छ त फर्दर भन्नेतिर चाहिँ सोच्नुपर्छ क्या अब। किनभने केटाहरूले चाहिँ के गर्दा, अघि पनि एकजना भाइले भन्दै हुनुहुन्थ्यो रोशन कि आई एम सरी टु से दिस बट इट्स नट अबाउट टिचिङ गर्ल्स एनी मोर के। अब मेलले के गर्ने त? तपाईँहरूले जस्तै दुर्व्यवहार गर्दाखेरि अहिले कस्तोसम्म भइसकेको छ भने सिचुएसन, हामी अँध्यारोमा पुरुष आकृति मात्रै देख्दाखेरि हामीलाई डर लाग्ने बेला भइसकेको छ कि। हामी मैले चिनेको मान्छे रहेछ है भनेपछि बल्ल ढुक्कको सास फेर्ने अवस्था छ कि। भनेपछि अपरिचित पुरुष आकृतिसँग सम्पूर्ण महिला डराउने छ। तपाईँहरूको इमेज त्यो बन्दैछ कि। भनेपछि कहिले चाहिँ त्यसलाई सुधार गर्न तर्फ लाग्ने त नि? सबै पुरुषहरू उस्तै हो त? होइन नि त, त्यो त हामीलाई पनि थाहा छ नि त। भनेपछि त्यो इमेज सुधार गर्न तर लाग्नु पर्यो कि। हेरेसमेन्ट भनेको म दुर्व्यवहारमा पर्छु त्यही भएर फिमेलको मात्र इस्यु चाहिँ हुँदै होइन क्या यो। अनि यो पर्सनल अप्रोचमा हुँदै हुँदैन। किनभने पर्सनली लडिरहेको छु, त्यो किन भएको छैन भन्दा इन्स्टिट्युसनल मेकानिजम छैन क्या। त्यो संस्थाले जिम्मेवारी लिनु पर्यो क्या। अब व्यक्ति विशेषले भनेर के का लागि डबल के अरे भार चाहिँ तपाईँले बोक्न उस गर्नुहुन्छ त? व्यक्ति विशेषले टिचर भएकै नाताले
तपाईँले जिम्मेवारी संस्थाले जिम्मेवारी दिएपछि संस्थाले तपाईँले यो विषय पढाउन भनेर जिम्मेवारी दिएको छ र तपाईँले त्यो जिम्मेवारी लिनुहुन्छ नि त। नत्र व्यक्ति विशेष पर्सनल अप्रोचमा पढाउन जान्छु भनेर तपाईँले आफूले मन लाग्दो विषय पढाउँदा चाहिँ जानुहुन्न नि त। कोचिङको हिसाबमा होला त्यो पर्सनल अप्रोच छुट्टै छ, तर संस्थागत अप्रोच नभएसम्म पर्सनल अप्रोचले मात्रै चाहिँ पुग्दैन। मेरो यति नै हो। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद म्यामलाई। मैले यहाँ विकास अधिकारी सरको ह्यान्ड रेज देखिरहेको छु। मैले विकास अधिकारी सरलाई यो मलाई सानो एउटा कुरा चाहिँ थप्नु मन लाग्यो। मैले भनेको इन्स्टिट्युसन नहोस् अथवा मैले एउटा के हो भने भाइचाराको सम्बन्ध सहित आओस् भन्ने मात्रै हो। मैले चाहिँ कस्तै त्यो कस्तै म्याडमलाई चाहिँ मेरो सानो त्यो मैले अलिकति मैले भन्न जानिनँ कि हुन्छ, म अलि बोल्न पनि त्यति नजान्छु भाइ। कस्तो हो भने मैले चाहिँ भाइचाराको सम्बन्ध, बहिनी भगिनीको सम्बन्ध त्यो तरिकाले पनि एउटा वे आउट चाहिँ हो है भन्ने मेरो आशय हो है। अब हामीले चाहिँ इन्स्टिट्युसनको कुरा गर्दै गर्दा हामीसँग धेरै इन्स्टिट्युसन यद्यपि वी हेभ होइन, हामीसँग राजनीतिक पार्टीकाहरू छन्, 10 वटा एग्रिङ अर्गनाइजेसनहरू छन्। त्यसपछि हाम्रो के अरे वार्डेनको कुराहरू छ, अनि त्यसपछि विभिन्न विभाग, त्यसपछि हामी क्याम्पससिपसम्म जाने यस्ता प्रावधानहरू हामीसँग नभएन। इन्स्टिट्युसन हुँदैमा पनि कतिपय कुराहरू नहुँदा रहेछन्। त्यही कारणले गर्दा हामीले त्यो इन्स्टिट्युसन पनि बनाउला, सबै कुरा गरौँला। यद्यपि समस्या जहाँ कतै रह्यो भने त्यो उ भएन। सबैभन्दा चाहिँ एक अर्कामा हार्मोनियस इन्भाइरोमेन्ट पनि एउटा वे आउट हो है भन्ने चाहिँ मेरो आशय हो है। त्यहाँभन्दा यसलाई अन्यथा नलिनु होला। मेरो त्यति भन्न चाहे क्लियर पार्न। हस्, धन्यवाद। हस्, हुन्छ सर, धेरै धेरै धन्यवाद। मैले अब विकास अधिकारी सरलाई फ्लोर ओपन गर्न चाहन्छु। ओके, थ्याङ्क यू विजया। यो एकदम इन्फर्मेटिभ डिस्कसन जुन आयोजना गर्नुभयो, अर्गनाइजरलाई धन्यवाद। धेरै कुरा सुनिसकेपछि अलिकति मैले पनि केही छोटो आई एग्री विथ अल द कन्सर्न है। यो जेन्डरको विषयमा जति पनि कन्सर्नहरू विद्यार्थीको तर्फबाट हाम्रो पूर्व विद्यार्थीहरू र सरहरू म्याडमहरूले भन्नुभयो, त्यो सबै कुरासँग एग्री गर्दै यो अलिकति बहुआयामिक विषय पनि भएको हिसाबले यसलाई अलिकति हामीले विभिन्न तरिकाले होइन केस आउँछ। जस्तै होस्टेलको म विशेष गरी धेरै यतातिर म गइनँ होइन, सर म्याडमहरूले धेरै कुरा भनिसक्नु भएको छ। होस्टेलको विषय वस्तु आएको, अनि हेजु सर पनि भर्खर क्याम्पससिप भइसकेपछि हेजु सरले होस्टेलमा विद्यार्थी भएको बेलामा हेजु सर क्याम्पससिप पनि हुनुहुन्थेन भन्ना, आई मिन हेजु सर क्याम्पससिप भएपछि विद्यार्थीहरू कोरोना कोभिडको कारणले बाहिर हुनुहुन्छ। त्योभन्दा अघिको, त्योभन्दा पहिलाको कन्टेक्स्टमा हामीले होस्टेलका इस्युहरूको बारेमा यहाँ धेरै कुराहरू पनि च्याटमा र उसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू राख्नुभयो। र म आफू पनि होस्टेल वार्डेनको रेस्पोन्सिबिलिटी भएको हिसाबले चाहिँ केही कुराहरू भन्नुपर्छ जस्तो लागेर मैले ह्यान्ड रेज गरेको। खासै अरू कुरा त केही थिएन। त्यसमा विशेष गरी अब यो गर्ल्स होस्टेलको कुराहरू आएको र त्यसमा हामी आफै चित्र सर हामीहरू चाहिँ बोइज होस्टेलको रेस्पोन्सिबिलिटीमा थियौँ प्रशासनिक हिसाबले। धेरै चित्र सरले त्यसमा डिल गर्नुहुन्थ्यो, तर प्रशासनिक हिसाबले हामी थियौँ। र कतिपय इस्युहरू जुन आएको छ, यी इस्युहरूको विषयमा जुन होस्टेलसँग सम्बन्धित विषयवस्तु छ, इन्फर्मल्ली अब पुरुष छात्रावासको वार्डेनको हिसाबले इन्फर्मल्ली 1-2वटा कुराहरू आएको कुरा चाहिँ मलाई पनि त्यो ज्ञात छ होइन। त्यो आएको थियो। अञ्जना म्याडम चाहिँ गर्ल्स होस्टेलको वार्डेन हुनुहुन्थ्यो, त्यहाँ आउँथ्यो। कतिपय कुराहरूलाई हामीले त्यही तरिकाले 1-2टा केस हामीले सल्भ पनि गरेका थियौँ। तर अहिले अलिकति यो बाटो हिँड्नु, बाटोदेखि लिएर हल्ला सिट्ठी फुक्ने जति पनि कुराहरू छन्, अब यो स्पेसिफिक कुनै दिनको अथवा दिनदिनै त्यस्ता एक्टिभिटिजहरू हुने गर्थे, के हुन्थे, यो जेन्डर अब अलिकति यो ह्यारेसमेन्टको लेभलमा के पुगेका थिए भन्ने विषयमा म तपाईँहरूलाई चाहिँ एउटा के एस्योर चाहिँ गराउँछु अहिले भन्दा हामी क्याम्पस प्रशासन हेजु सर क्याम्पससिप भइसकेपछि र त्योभन्दा अगाडि पनि हामीले अहिले होस्टेलसँग सम्बन्धित कार्यविधिहरू बनाउँदैछौँ, जसलाई चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयको ऐन र नियममा रहेर हामीले होस्टेलसँग सम्बन्धित चाहिँ कार्यविधिहरू बनाउँदैछौँ। त्यो बनाउने क्रममा हिजो मात्र हामीले मिटिङ बसेका थियौँ र अलिकति यो जेन्डर पर्सपेक्टिभबाट पनि हामीले जुन जेन्डर न्युट्रल, जेन्डर फ्रेन्डली त्यो हिसाबले चाहिँ यस्ता इस्युहरू आउने गर्थे फर्मली इन्फर्मली। यो विषयमा पनि हामीले यो कार्यविधिहरूमा चाहिँ हामीले राख्नुपर्छ भनेर हामीले त्यसलाई ड्राफ्टमै हामीले इन्क्लुड गर्दैछौँ, गरिरहेछौँ। र तपाईँहरूले यहाँ उठाएका होस्टेलसँग सम्बन्धित केही विषयवस्तुहरू छन्, त्यो विषयवस्तुमा हामी पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूसँग सल्लाह, तपाईँहरूसँग सरसल्लाह नै गरेर अहिले तत्काललाई चाहिँ हामी कोभिड-19 को कन्टेक्स्टमा होस्टेल खोलाउने र त्योसँग सम्बन्धित गाइडलाइनहरू बनाउँदैछौँ र त्यो ओभरअल होस्टेलसँग सम्बन्धित गाइडलाइन पनि हामी बनाउँदैछौँ। त्यो तपाईँहरूकै सल्लाहमा अब यहाँ विभिन्न विद्यार्थी सङ्गठनको
तपाईँले प्रतिनिधिहरू पनि राख्नु भएको छ, ग्रिन अर्गनाइजेसनहरू हुनुहुन्छ र विभिन्न ब्याचका विद्यार्थीहरू हुनुहुन्छ। तपाईँहरूको सल्लाहमा नै हामीले त्यो कार्यविधिलाई फाइनल गर्छौँ। त्यो चाहिँ म तपाईँहरू त्यो बेलामा हामी तपाईँहरूसँग यो विषयमा हामी यहाँ तपाईँहरू क्याम्पसमा आइसकेपछि फेस टु फेस हामी सबै विषयमा चाहिँ सल्लाह गरेर त्यो कुराहरूलाई हामी इन्कर्पोरेट गर्छौँ। र अघि नै उठे जस्तै अब यसलाई चाहिँ अलिकति संस्थागत रूपमै लानुपर्छ भन्ने कुराहरू आइरहेको छ। अब सर म्याडमहरूले पनि भनिराख्नु भएको छ। त्यो कुरा त्यसलाई कसरी चाहिँ अझ बढी इन्स्टिट्युसनलाइज गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी गर्नेछौँ। मैले तपाईँहरूलाई अब यो अलिकति होस्टेलसँग सम्बन्धित विषयवस्तु भएको भएर मैले तपाईँहरूलाई यो कुरा राखेँ। अब अन्य कुराहरू अब यो छलफलको आयोजना गर्नुभयो होइन, विभिन्न कुराका छलफलहरू यहाँ भएका छन्। त्यो अत्यन्त एकदम सराहनीय छ। तर एउटा इम्पोर्टेन्ट कुरा अब यो विषयमा एज एन फ्याकल्टी र एज एन एउटा रेस्पोन्सिबिलिटीका हिसाबले म पर्सनल्ली र हामी सबै फ्याकल्टीहरू वी आर ओपन टु डिस्कसन दिस होइन। सुषमा म्याडम प्रवीणजीसँग हामी बेला बेला छलफल पनि गरिरहेको थियौँ। वी आर भेरी ओपन। त्यसमा विद्यार्थीहरूले कुनै त्यस्तो राख्नु पर्दैन। र सुमन सरले एकदम इम्पोर्टेन्ट कुरा चाहिँ पछिल्लो चरणमा के उठाउनु भएको छ, जुन हामी विद्यार्थी भाइ बहिनीहरूले विशेष गरी तपाईँहरूले के ख्याल गर्नु पर्यो भन्दा कतिपय कुराहरू कस्तो हुन्छ भन्दा प्रशासन एज सचलाई थाहा नभइकन बाहिरबाट प्रशासनलाई थाहा भएको पनि हुन्छ कि होइन। त्यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले ठिक छ हामीसँग मेकानिजम छैन होइन। चिफ सरले पनि भनिसक्नुभयो, डिन सरले पनि भनिसक्नुभयो, डिन सरले सर्कुलर पनि पठाइसक्नुभयो। हामी त्यो बनाउँछौँ। त्यो सर्कुलर आएपछि र यो डिबेटमा आइसकेपछि त हामी चाहिँ 9 महिनादेखि त हामीले क्याम्पस खोलाइरहेको छैनौँ र त्यो कार्यविधि बनाउने हामी प्रक्रियामा छौँ भनेपछि वी आर इन द प्रोसेस है। यो आजको भोलि हुने कुरा छैन, हामी सबैले बुझ्छौँ। अब तपाईँलाई धेरै भनिराख्नु पर्दैन। तर कतिपय कुराहरू चाहिँ हामी भित्रैमा पनि छलफल, जस्तै कार्यविधि छैन, कार्यविधि नै सबै कुराको चाहिँ अथवा एउटा मेकानिजम सबै कुराको चाहिँ समस्याको समाधान हो त भन्दा होइन। त्यो पनि नहुन सक्छ भने त्यहाँ कसरी त्यसलाई चाहिँ हामी सल्भ गर्न सक्छौँ भनेर हाम्रो स्टेक होल्डर भनेको त क्याम्पस भित्रको स्टेक होल्डरहरू नि त। तपाईँहरूले विभिन्न अघि प्रेजेन्टेसन देख्नुटै म सबै सुनिरहेको छु, एकदम इन्ट्रेस्टिङ तपाईँले चाहिँ यो छलफल गर्नुभएको छ भनिसकेपछि अब मैले के महसुस गरेँ भने अब हामी विद्यार्थी बोइज गर्ल्स टिचरहरू, त्यसमा पनि मेल फिमेल टिचरहरू, स्टाफहरू र अभिभावकहरू हामी सबै सँगै बसेर यो जेन्डरको विषयमा चाहिँ एउटा केही हामीले चाहिँ एड्रेस गर्नुपर्ने आवश्यक रहेछ, यो सिरियस इस्युको रूपमा आएको रहेछ भन्ने हामीलाई त्यो रियलाइज भयो। यसको मतलब म तपाईँलाई के भन्दैछु भन्दा हामी भित्र बसेर आइएफको विषयमा चाहिँ हामी यहाँ भएका कुराहरू चाहिँ हामी चाहिँ सल्भ गर्न चाहिँ रेडी हुनुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई भने र होस्टेलको विषयमा त्यो कार्यविधि मार्फत हामी त्यो कुराहरू गर्नेछौँ। र तपाईँहरूले यो अत्यन्त एकदम राम्रो जुन छलफल आयोजना गर्नुभयो त्यसको लागि आयोजकलाई धन्यवाद। हस्, अब आगामी दिनमा एज एन फ्याकल्टी होइन म एकदम सधैँ पर्सनल्ली तपाईँहरूको एज एन होस्टेल वार्डेनको हिसाबले, बोइज होस्टेलहरूको वार्डेनको हिसाबले पनि कहाँनिर चाहिँ हामीले सुधार गर्न सक्छौँ, कहाँनिर हाम्रो कमजोरी भएका छन् त्यो कुराहरूमा चाहिँ जुन तपाईँहरूको चाहिँ रियल प्रोब्लममा तपाईँहरू हुनुहुन्छ ती रियल प्रोब्लमहरूलाई हामी चाहिँ एड्रेस गर्न अथवा त्यसरी चाहिँ एउटा मेकानिजम बनाएर एड्रेस गर्ने कुरामा चाहिँ त्यो कुराको चाहिँ अब तपाईँहरूलाई चाहिँ प्रत्याभूति मैले पर्सनली पनि दिलाउन चाहन्छु। हस्, थ्याङ्क यू। हस्, हुन्छ सर, धेरै धेरै धन्यवाद सरलाई। सरले निकै नै महत्त्वपूर्ण बनाइराखेर जानुभयो। यो होस्टेल कार्यविधिहरू बनाउनेदेखि लिएर अरू सम्पूर्ण कार्यविधिहरू चाहिँ क्याम्पस एडमिनिस्ट्रेसनले बनाएर चाहिँ लागू, त्यसको बनाएर मात्रै नभइकन त्यसको इफेक्टिभली इम्प्लिमेन्टेसनलाई पनि जोड दिनेछ भन्ने हामीले आशा राखेका छौँ। यस सँगसँगै मैले यहाँ एकजना को ह्यान्ड रेज देखे जस्तो लागेको थियो, विजय सिंह धामी, आर यु देयर? ल, मैले यो फ्लोर चाहिँ विजयलाई अहिले छोड्न चाहेँ। कृपया आफ्नो भनाइ छोटोमा राखिदिनु होला, एकदमै हामी समयको अवधि धेरै भइसकेको छ। ल, ओभर टु यु विजय। धन्यवाद विजय। मैले अहिले एउटा प्रश्न चाहिँ राख्न खोजेँ है। क्याम्पसमा चाहिँ हाम्रो कुनै पनि इस्यु आएको छैन भन्ने जस्तो कुरा यता आइसकेपछि मैले एउटा कुरा चाहिँ जोड्न चाहेँ। कुनै समयमा यस्तो पनि थियो कि लाइक बोइज होस्टेलबाट बेलुका चाहिँ माइकबाट चाहिँ कुनै हाम्रो लेडिज सिनियर सिस्टरहरूलाई चाहिँ माइकको थ्रुबाट नै के उनीहरूलाई चिट गरेर नै एउटा त्यस्तो प्रश्नहरू सोधिएको थियो। त्यो एउटा इस्यु चाहिँ हामीले कलेजमा प्रशासनमा लग्दा भने उहाँले चाहिँ त्यो इस्यु चाहिँ सल्भ गरिएन होइन। प्लस अनि एउटा अर्को कुरा पनि कस्तो छ भन्दाखेरि हाम्रो सिनियर टिचरहरूबाटै पनि हाम्रो ब्याचमेटको कुनै साथीहरूलाई चाहिँ गर्ल्स साथीहरूलाई चाहिँ उहाँले कल गरेर फोनको थ्रुबाटै पनि हरेस गरेको कुराहरू पनि बाहिर आएको छ। अब यस्तो अवस्थामा चाहिँ हामीले क्याम्पसको टिचरहरूलाई नै हामीले कन्ट्याक्ट गर्ने त्यो प्रब्लमहरूलाई सल्भ गर्नलाई भने त्यस्तो अवस्थामा चाहिँ हामीले साथीहरूले चाहिँ कसरी चाहिँ हाम्रो टिचरहरूमा चाहिँ भरोसा गर्न सक्छन्, लाइक टिचरहरूबाट नै साथीहरू हेरेस भइरहेका छन् भन्ने अवस्थामा चाहिँ क्याम्पसको चाहिँ अब भावी योजनाहरू चाहिँ के हुनसक्छ, यो क्वेसन चाहिँ मैले
हाम्रो टिचरहरूलाई नै राख्न चाहे। हस्, थ्याङ्क यू। मलाई लाग्छ म अहिले किनभने संस्थाको प्रमुख भएको नाताले विजय भाइले राखेको कुराको रेस्पोन्स गर्नुपर्छ जस्तो लाग्यो। अब ठिकै छ, पास्टमा भएको कुराहरू भन्नुभयो होइन। अब म क्याम्पस प्रमुख अथवा क्याम्पस प्रशासन ह्यान्डल गरिसकेपछि यस्ता खालका आएको इस्युहरूलाई मैले अब एकदम प्राथमिकतामै राख्छु भनेर कमिटमेन्ट पनि गर्छु, नम्बर 1। नम्बर 2, जहाँसम्म अब इभन टिचरहरूबाट पनि होइन, त्यो त जसलाई पनि गर्न सकिन्छ भन्ने कुरा, गर्न सक्दो रहेछ भन्ने कुरा त यो उसले पनि एक्सप्लोर, त्यो स्टडीले पनि देखाइसकेको हुन्छ र यो अन्त पनि देखेको कुरा पनि हो। अब यस्तो भयो भने एउटा कुरो कस्तो भन्दाखेरि संस्थाको हेडको नाताले कतिपय कुरा कन्फिडेन्सियल हुने गरेर मलाई पनि भन्न सक्नुहुन्छ एक, तर त्यो पनि फेरि पर्सनल यो एप्रोच भन्दा पनि यहाँ अहिले अलिकता इन्स्टिट्युसनलाइज गर्नु पर्यो। एउटा सिस्टम भयो भने त्यो मेकानिजमबाट जाँदाखेरि त्यसरी चाहिँ अलिक व्यवस्थित गर्न सकिन्छ कि भन्ने कुराहरू पनि राम्रो आएको छ। र यहाँ अब हाम्रो विकासजीले पनि अब जुन भनौँ एउटा हिसाबले होस्टेल वार्डेनको रूपमा पनि उहाँले जुन भएको प्रयास कमिटमेन्टहरूको कुरा राख्नु भएको छ, सुषमा म्याडमले, प्रवीण सरहरूले। त्यस कारणले हामी यहाँ डिस्कसन गरिराख्दाखेरि एकदम विष्णु सर हुनुहुन्छ, सबैजना हामी सुनिरहेका पनि छौँ होइन। त्यस कारणले गर्दाखेरि अब यो आवश्यकता हो भन्ने कुरा हामीले मनन पनि गरेका छौँ। अबको दिनमा चाहिँ यसलाई अलि एउटा कार्यविधि इन्स्टिट्युसनलाइजेसन कसरी गर्न सकिन्छ भनेर यो पनि बृहत्तर अलि स्टेक होल्डर कन्सल्टेसनमा चाहिँ हामीले गर्नुपर्छ भन्ने मान्यतामा म राखेको छु र आगामी दिनहरूमा यो इस्युलाई त्यसरी नै सर्ट आउट गरौँला। हस्, थ्याङ्क यू। हस्, धेरै धेरै धन्यवाद सरलाई। हामी निकै नै समयबाट, हाम्रो समय अवधिबाट धेरै अगाडि गइसकेका छौँ। त्यसैले म अब ढिला नगरिकन हाम्रो यस कार्यक्रमलाई समापन गर्नतर्फ अगाडि बढाउन चाहन्छु र यो समापन गरिदिनु हुन र आफ्नो क्लोजिङ स्पिच राखिदिनु हुन म श्रेयसी विष्टलाई यो फ्लोर ओपन गर्न चाहन्छु। ओभर टु यु श्रेयसी। र यति भन्दै म यो कार्यक्रमबाट चाहिँ म बिदा हुन चाहन्छु। थ्याङ्क यू। धन्यवाद विजयाजी। एम आई अडिबल? यस यस यु आर। हुन्छ। मेरो नाम चाहिँ श्रेयसी विष्ट र म यस वन विज्ञान अध्ययन संस्थान पोखरामा 4औं वर्ष पहिलो सेमिस्टरमा अध्ययनरत छु। सर्वप्रथम आजको कार्यक्रममा उपस्थित भई आफ्नो तर्फबाट सक्दो भूमिका निर्वाह गरिदिनु भएकोमा सबै पेनलिस्ट, स्पिकर्स, गेस्ट स्पिकर्स र पार्टिसिपेन्ट्सहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। जेन्डर भनेको पक्कै पनि एउटा ग्लोबल इस्यु हो, तर यसको लागि चाहिँ सोल्युसन खोज्न चाहिँ हामीले रुट्सबाटै वर्क गर्नुपर्छ भन्ने कन्सेप्टमा बेस्ड भएर चाहिँ हामीले यो प्रोग्राम इनिसिएट गरेका हौँ। आजको यस प्यानल डिस्कसनमा मेजोरिटी अफ द जेन्डर इस्युज जस्तै फिजिकल हरासमेन्ट, सोसियल मिडिया हरासमेन्ट, भर्बल, इफ टिजिङ र डोमिनेसन लगायतका विभिन्न जेन्डर बाइज इस्युजहरू त हजुरहरूको अगाडि छरपष्टै भइसकेको छ। यहाँ आएका सबै इस्युज र सफरिङ, बी इट फिजिकल र साइकोलोजिकल, र विभिन्न पार्टीहरूबाट आएको रिकमेन्डेसन मेजर्सहरू पनि क्याम्पस एडमिनिस्ट्रेसन, पार्टिसिपेन्ट्स तथा स्टुडेन्ट्सका अगाडि क्लियर नै भइसकेको छ। कलेज अथोरिटीसँग भएको यो डिस्क्लोज सजेसनले पक्कै पनि आइएफमा केही न केही चेन्ज नै ल्याउँछ भन्ने हामी आशा राखेका छौँ र हाम्रो इस्युजहरू सुनिदिनु भएर पोजिटिभ रेस्पोन्स गरेर अब इम्प्लिमेन्टेसन गर्न ओथ गरिदिनु भएकोमा चाहिँ हामी क्याम्पस अथोरिटीलाई चाहिँ एकदम धेरै नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आजको यो कार्यक्रम कर्नरस्टोनको रूपमा लिएर आइएफमा जेन्डर इक्वालिटीको बिल्डिङ बनाउन यहाँहरूको कमिटमेन्ट अत्यन्तै जरुरी छ र सिग्निफिकेन्ट हुन्छ। हामी आशा गर्दछौँ यो कमिटमेन्टहरू वर्ड्समै मात्र सीमित नभएर प्र्याक्टिकली पनि इम्प्लिमेन्टेसन हुनेछ र अब पश्चात कुनै पनि विद्यार्थी जेन्डर इस्युका कारण साइकोलोजिकली एफेक्टेड नहोस् र एकाडेमिकली डिमोटिभेट नहोस् भन्ने एम साथ हामीले यो कार्यक्रम आज सम्पन्न गरेका छौँ। यो आइएफको हिस्ट्रीमा पक्कै पनि पहिलो प्रोग्राम हो जो चाहिँ पर्टिकुलरली जेन्डरमा फोकस भएर गरिएको छ र हामीले पनि आइएफमा जेन्डर इक्वालिटी ल्याउन चाहिँ गरेको आजको यो पहिलो प्रोग्राम हो र मलाई आशा लाग्दछ कि यो चाहिँ एकदम इफेक्टिभ भएको छ। आजको यस कार्यक्रममा सानो नोटिसमा पनि आइदिनु भएकोमा सबैमा फेरि पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र केही टेक्निकल इरोर अथवा कमी कमजोरी भएको छ भने क्षमा प्रार्थी छौँ।
यसै गरी आगामी दिनहरूमा पनि हातेमालो गरेर अवश्य नै आइएफमा जेन्डर इक्वालिटी आउँछ भन्ने आशा साथ म आजको यस प्रोग्रामलाई चाहिँ फर्मली क्लोज भएको घोषणा गर्दछु। धन्यवाद।